भनेपछि नेपालकै पक्षमा थियो महाकाली। त्यो महाकाली नदीको महाकालीको सन्धि चाहिँ सीमा सन्धि होइन, त्यो सीमा सन्धि होइन, नदीको प्रयोग गर्ने सन्धि हो। तर आज सर्वत्र विरोध राष्ट्रघाती महाकाली सन्धि किन भने होला? भन्दै गर्छन् यथार्थ चाहिँ यही हो। मैले तपाईँलाई बताएँ नि त अहिले। र त्यो जलस्रोतको उपयोग गर्ने सन्धिमा खर्च पनि आधा लाभ पनि आधा भनेर भनेछ त्यहाँ। त्यसमा जति लाभ हुन्छ त्यो लाभको लागि अनुपातमा खर्च पनि नेपालले पनि आधा हाल्ने, भारतले पनि आधा हाल्ने भनेको छ। त्यस्तो सन्धि त्यति नेपालले हुने सन्धि अहिलेसम्म भएको छैन। वाइट बडीको बारेमा 3 वर्ष भयो हामीले भने, मैले भनिरहेको छु 32 केजी सुनकाण्ड कहाँ हो अहिलेसम्म, कसले गयो? यति काण्ड कहाँ गयो? यो चाहिँ कोभिडमा समेत ग्रेट काम गरेर चाहिँ भ्रष्टाचार गर्ने काण्ड कहाँ गयो? देश तबाह भएका छन् नि त। सिरिया हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्। त्यस्तो स्थिति नेपालमा नआओस् है। भू राजनीतिक जुन परिवेश छ, केपी शर्मा ओलीजीले जुन विघटन गर्नुभयो, संविधान संसद विघटन गर्नुभयो, त्यो प्रतिगमनकारी कदम थियो र त्यो संविधान विरोधी कदम थियो। पार्टनरसिप जस्तो तपाईँको आधा खर्च आधा लाभ, मेरो आधा खर्च आधा लाभ भनेको चाहिँ यो भारतको पक्षमा भएन भने त्यो बेलाको एसेसमेन्ट भएको हुनाले उनीहरूले लागू गरेकै छैन। शासनमा बस्ने मान्छेहरू नै म विदेशीको आशीर्वाद नभइकन म अड्न सक्दिनँ भन्ने मनस्थितिमा पुग्छन् भने त्यो बेला हस्तक्षेप हुन्छ नि त। नेपालमा आलङ्कारिक राज संस्था, नेपालमा शासन गर्ने होइन तर एउटा अस्तित्वमा राज संस्था चाहिँ चाहिन्छ। नेपाल सरकारको मन्त्री भएर नेपाल सरकारको मन्त्रीले चाहिँ तपाईँलाई चाहिँ वर्षको महिनाको चाहिँ 40,000 50,000 60,000 70,000 दिएछ भनेदेखि त्यो तपाईँको कानुनले तपाईँलाई दिएको कुरा तपाईँले लिन्न भन्नु चाहिँ लिन्न भनेर कुनै मान्यताको कुरो होइन। हेरिकन यो खाल्टो छ भने थापैकन खाल्टोमा खस्नु चाहिँ अर्को मूर्खता हो। नेपाल त्यो दोस्रो मूर्खतामा अहिले गइरहेको छ। कहिलेसम्म गर्ने डाक्टर साहब? हेर्नुहोस् त 2017 गर्नुहोस् न, तपाईँले ल्याउनुहोस्, तपाईँले लिएर आउनुहोस्, तपाईँले त्यसलाई पेस गर्नुहोस्, ल छलफल गर्न दिनुहोस्। किन नगर्ने? तपाईँ पार्टीहरूले किन छलफल नगर्ने त्यसको बारेमा? नेपालको राजनीतिमा देखिएका अस्थिरताले राजनीति भविष्य कहाँ पुग्ने हो, कस्तो हुने हो भन्नै सकिने अवस्था छैन। लिपुले कालापानी समस्या हो या केपी ओलीले भनेको जस्तो त्यो समस्यै होइन, त्यसलाई समाधान गर्नुपर्छ, नेपालको भूमि हो। यी र यस्तै विषयमा र समसामयिक राजनीतिक अवस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीको भावी कार्यदिशा, चुनौती अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको तेस्रो धार, तेस्रो शक्ति बन्ने सम्भावना कति छ? राज संस्थाको बारेमा त अब चर्चा परिचर्चा पनि हुन छोडिसके जस्तो देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री अर्थशास्त्री डाक्टर प्रकाश चन्द्र लोहनी चुरोकुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर लोहनीलाई चुरोकुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अलिकति यो कोभिडका कारण लामो समयपछि डाक्टर साहबसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर प्राप्त गरियो। हामी सोसल डिस्टेन्समै छौँ डाक्टर साहब, सामाजिक दूरीमै बसेका छौँ। अब जस्तो डाक्टर साहब एउटा अर्थ सम्बन्धी पनि डाक्टर साहबले राम्रो जानकारी राख्नुहुन्छ। डाक्टर साहब पटक पटक अर्थमन्त्री पनि हुनुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवार तहमा अध्यक्ष तहमै हुनुहुन्छ। यो कोभिडले थला परेको अर्थतन्त्र, जनार्दन शर्मा अर्थमन्त्रीले जारी गरेको श्वेतपत्रले त्यो अर्थतन्त्र उच्किने अथवा लिगमा आउने अथवा साँच्चीकै राम्रो ढङ्गले अर्थतन्त्र सञ्चालन हुने सम्भावना देख्नुहुन्छ अथवा त्यो श्वेतपत्रलाई कसरी लिनुभएको छ डाक्टर साहबले? मैले यहाँबाट सुरु गरेँ। अब यो श्वेतपत्र जारी गर्ने पनि एउटा फ्यासन नै भइसक्यो। एउटा सरकार गएर अर्को सरकार आएपछि श्वेतपत्र जारी गर्ने भने एक किसिमले सराप नै हो त्यो। पहिले अब मलाई लाग्छ रामशरण महतजीले पनि श्वेतपत्र जारी गर्नुभएको थियो। उहाँ गइसकेपछि युवराज खतिवडा आउनुभयो अर्थमन्त्री भनेर, उहाँले पनि श्वेतपत्र जारी गर्नुभयो। पुरानो बोले सब बिगार्यो, अब म ठिक गर्छु भनेर। युवराज खतिवडा पछि त्यसपछिको श्वेतपत्र चाहिँ यो जस्तो लाग्छ मलाई। त्यसपछि बिचमा थिएन। अब अहिले जनार्दनजीले पनि जारी गर्नुभएको छ। उहाँले पनि एक किसिमले गएको सरकारले यो ठिक बेठिक यो बेठिक गर्यो भनेर चाहिँ उहाँले पनि एक किसिमले सराप नै भएको छ तपाईँको। त्यसैले यो श्वेतपत्र जारी गरेर मैले लिँदाखेरि यस्तो नराम्रो अवस्था थियो, मैले लिएर अब के गर्छु भन्ने यो एक किसिमले फ्यासन जस्तो भएको छ। मैले यसलाई गम्भीरताका साथ लिनुपर्ने आवश्यकतै छैन। जहाँसम्म श्वेतपत्रकै कुरा छ, केही कुराहरू चाहिँ सबैले भनिराखेकै कुरा हो। नेपालको अर्थतन्त्रको बारेमा, नेपालको अर्थ राजनीतिको बारेमा सबैले भनिराखेका कुरा के भने आफ्नो हैसियतभन्दा बढ्ता हामी बाँचिरहेका छौँ भनेको मतलब तपाईँको आम्दानी 100 रुपियाँ दाम हुन्छ भने 150 रुपियाँ दाम खर्च गर्न थाल्नु भने के हुन्छ? त्यही हो। त्यसैले नेपाल सरकारको
यस्तो छ मानव यस्तो छ कि यो पैसा भने जति पनि आइहाल्छ, जति पनि खर्च गर्नु हामीले पाउँछौँ। बजेट सजेट भन्दै यसको कुनै तपाईँको बन्देज त छँदै छैन अहिले। झन् अब अग्रगामीहरूको सरकार आएपछि त अब सबै अग्रगामीहरूले त सब अग्रगामीहरूको सरकारले त अब कुनै कुरा बजेटको बन्देज सन्देज अथवा ऐन कानुन भन्ने सबै छोडि नै सकेको छ। कारण यो परिवेशमा नेपाली जनताले तिरेको करको जुन छ, नेपाली जनता आम नेपाली जनताले तिरेको करबाट जम्मा भएको पैसाको व्यापक दुरुपयोग भएको छ खर्चमा। नेपाल सरकारको चाहिँ साधारण खर्चमा यतिसम्म खर्च बढेर गएको छ कि तपाईँको खर्चले अब साधारण खर्च भन्नु त तलब भत्ता इत्यादि धान्न पनि हाम्रो आम्दानीले नभ्याउने भएर विकास गर्नु पर्यो भनेर भनेदेखि ऋण लिएर विदेशी र स्वदेशी ऋण लिँदाखेरि एकातिर ऋण बढेर जाने, अर्कोतिर साधारण खर्च मात्रै बढेर जाने, लगानी चाहिँ नबढ्ने गर्दाखेरि नेपालको अर्थतन्त्र चाहिँ एउटा के भन्छन् भने मान्छे पहिले चाहिँ जानिकन हेरेर खाल्टोमा होइन नजानिकन भन्नुहोस् कि थाहा नपाइकन खाल्टोमा खस्नु एउटा कुरा हो, तर हेरिकन यो खाल्टो छ भने थाहा पाइकन खाल्टोमा खस्नु चाहिँ अर्को मूर्खता हो। नेपाल त्यो दोस्रो मूर्खतामा अहिले गइरहेको छ। यो चाहिँ यथार्थ हो र त्यसका केही पक्षहरू चाहिँ श्वेतपत्रमा देखाएको छ। श्वेतपत्रमा जस्तो ऋण कसरी बढेको छ भन्ने देखाएको छ, खर्च कसरी बढेको छ भन्ने देखाएको छ र नेपालको अर्थतन्त्र चाहिँ बाहिरबाट हेर्दाखेरि राम्रो देखिए पनि भित्र खोक्रो भएर गइरहेछ है भन्ने कुराहरूमा अब यो कुरो चाहिँ योभन्दा अगाडि युवराज खतिवडाले पनि त्यही भनेको थिए। युवराज खतिवडाले त काङ्ग्रेसले ढुकुटी नै रित्तो बनाइदिएको युवराज खतिवडाले भनेको थिए अघि। त्योभन्दा अगाडि रामशरण महतले पनि त्यही भनेको थिए। सबैले चाहिँ आफूभन्दा अगाडिकालाई सरापेका छन् अघि। त्यसकारण चाहिँ उहाँले पनि यो कुराहरू ल्याउनु भएको छ। कतिपय कुराहरू तर उहाँले ल्याउनु भएको कुरा चाहिँ ठिक पनि छ। बोलिराख्या सबै म लगायत अरू थुप्रै मान्छेहरूले यी कुराहरू भनि पनि राखेको कुरा हो। अब मुख्य कुरो भविष्यमा के गरेर जानुहुन्छ त भनेर भन्दाखेरि यो गर्छौँ भनेर पहिलेका अर्थमन्त्रीले पनि त्यही भनेको थिए। पहिले श्वेतपत्र ल्याउनेले पनि त्यही गर्छु भनेको थिए। खर्च कटाउँछौँ, साधारण खर्च कटाउँछौँ हामी, नेपाल सरकारको जुन स्रोत साधन छ त्यसको राम्रो सदुपयोग गर्छौँ, पुँजीगत खर्च राम्रो गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, भनेको कुरा पुरा गर्छौँ, भ्यारिएसन्सहरू हुन दिँदैनौँ। यो तपाईँको चाहिँ जति खर्च गर्ने भनेको छ त्योभन्दा धेरै बढ्ता खर्च गरेर भ्रष्टाचारलाई हुन दिँदैनौँ, अनेक कुराहरू त भनेको थिएँ नि त। हामी चाहिँ यति 2-3 वर्षभित्रमा चाहिँ हामी चाहिँ निर्यात यसरी बढाएर लैजान्छौँ, आयात यसरी घटाएर लैजान्छौँ, अहिले पनि त्यही कुराहरू भनेको छ है। त्यसकारण त्यो भनेको कुरा कति लागु हुन्छ भन्ने कुरा चाहिँ त अब कुनै लागु हुन्छ भन्ने आशा गर्ने ठाउँ त छैन। तर उहाँले भन्नुभएको छ लागु गर्न सक्नुहोस्, हाम्रो चाहिँ कुरा चाहिँ त्यति हो। तर मेरो एउटा कुरा के छ भने यदि साँच्चीकै सिरियस हो अहिलेको सरकार, साँच्चीकै पहिलेका भएका विकृतिहरू जुन तरिकाले साधनको दुरुपयोग भएको छ पहिलेको सरकारको समयमा त्यसलाई नियन्त्रणै गर्न उहाँले चाहने हो भने नेपाल सरकारले साधारण आफ्नो खर्च चाहिँ कटाउन सक्नु पर्यो। अघि कहाँ कटाउने त हो, यो तपाईँले फेसबुकमा बडो व्यङ्ग्यात्मक शैलीमा लेख्नु भएको छ। अग्रगामी भनेर पनि तपाईँले हो अग्रगामीहरूले अग्रगामी खर्चहरू कटाउनु पर्यो होइन। कहाँ कटाउनु पर्यो त भनेर भन्दाखेरि त्यसको लागि पनि समस्या छैन। 2-3टा चाहिँ प्रतिवेदनहरू आइसकेका छन् कि नेपाल सरकारको साधारण खर्च कहाँ दुरुपयोग भएको छ, कसरी त्यसको छ त्यो सब छ। तपाईँको रिपोर्ट लेखेको छ र 2 वर्ष अगाडि नै हो अहिलेको केपी शर्मा उहाँ अर्को अग्रगामीहरूको सरकार हुँदाखेरि उहाँहरूले चाहिँ रिपोर्ट बनाउनु भएको छ। रिपोर्ट बनाएको दिल्ली खनाल भन्ने अर्थशास्त्री हुनुहुन्थ्यो, त्यही भन्नुभएको थियो। त्यो रिपोर्ट हेरे भइहाल्छ नि कहाँ घटाउने भन्ने। त्यही रिपोर्ट हेरेर कमसेकम उहाँले 1 खर्ब चाहिँ साधारण खर्च चाहिँ म कटाउँछु र त्यो खर्च कटाएको पैसा चाहिँ म नेपालको लगानीमा, नेपालको पुँजीगत सम्पत्ति वृद्धि गर्नमा, नेपालको लगानीमा म गराउँछु भनेर यदि प्रतिबद्धता आएर त्यो गर्न सक्नु हो भने स्वागतै छ। होइन भने यो चाहिँ यो श्वेतपत्र त्यो अग्रगामी गफाडीको संज्ञा दिनुभएको छ नि डाक्टर साहब। यो श्वेतपत्रलाई कहीँ कतै जनार्दन शर्मालाई समर्थन गरे जस्तो पनि देखिन्छ तपाईँको लेखमा। अनि अन्तिममा आएर अग्रगामी गफाडी होइन, यो यदि यो गर्न नसक्ने हो भने जुन मैले भने नि गर्न नसक्ने हो भनेदेखि चाहिँ अग्रगामी गफाडी नै हो त्यो।
गफै हो। किनभने यो कुरा त योभन्दा अगाडि आउने युवराज खतिवडाले पनि त्यही गफ गरेका थिए, महतले पनि त्यही गफ गरे, सबै त्यही गफ गरेका थिए। उहाँहरू सब अग्रगामी। जनार्दन शर्माको एउटा पहिचान पनि छ नि, जस्तो लोड सेडिङले हामी आक्रान्त थियौँ, 19-20 घन्टा लोड सेडिङ खपेको ज्यान हो हाम्रो। जनार्दन शर्मा हुन त को हो के हो थाहा छैन, सबैले आफूले ओनरसिप लिन्छन्। केपी ओलीले पनि मैले हटाएको लोड सेडिङ भन्नुहुन्छ, जनार्दन शर्मा मैले भन्नुहुन्छ, कुलमान घिसिङ मैले भन्छन्, कुलमान घिसिङलाई अहिले ल्याएछन्। यो बारेमा त कुरा गरौँला नै। एउटा इतिहास त बनाएको हो नि जनार्दन शर्माले ऊर्जा मन्त्री। त्यही इतिहास अर्थमन्त्री। मैले त्यसैले के भनेको छु भने उहाँले त्यसैले अग्रगामी गफ चाहिँ गर्नु भएन। गफ नगर्ने, गफ गर्दिनँ, म सिरियस छु, म गम्भीर छु भनेर उहाँ देखाउने हो भने र हाम्रो चाहना पनि छ कि गम्भीर छु भन्ने उहाँले देखाउनुहोस्, उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। गम्भीर छु भन्ने हो भने 1 खर्ब रुपियाँ दाम उहाँले खर्च कटाउनुपर्छ। त्यसपछि लिगमा आउँछ अर्थतन्त्र। लिगमा आउने भन्दा पनि त्यसबाट के देखिन्छ भने त्यसबाट अलिकति आर्थिक अनुशासन कायम गर्ने दृढता र त्यो कठोरपना र सरकारमा त्यो चाहिँ त्यो लक्ष्य केन्द्रित किसिमबाट सरकार जान सक्छ भन्ने एउटा चिन्ह हो के तपाईँको चिन्ह देखिन्छ। त्यो चिन्ह हामी खोजिराखेको छ। मैले खर्च घटाउँछु, म निर्यात पनि बढाउँछु, आयात पनि घटाउँछु, यो सरकारी राजस्व पनि बढाउँछु, म सरकारी खर्चको सदुपयोग गर्छु, म उद्योग बढाउँछु, म वाणिज्य बढाउँछु, म कृषि बढाउँछु। यो सबैले भनिरहेको कुरा हो नि। यो त तपाईँको अहिलेदेखि हो र भने सबै अग्रगामीहरूले भनिरहेको कुरा हो। यो त होइन अग्रगामी भन्ने कि पश्चिगामी भन्ने ठेगान छैन। किन भनेको कुरो नपुर्याउनलाई के भन्नुहुन्छ तपाईँ, पश्चिगामी भन्ने? त्यही हो। त्यसो भए डाक्टर साहब यो विषयमा म एउटा अन्तिम प्रश्न तपाईँलाई के सोधेँ भने जस्तो सरकारी कोष 1.5 खर्ब घाटामा छ भन्ने कुरा उहाँले देखाउनु भयो। चालु खर्च धान्नै नै समस्या हुने अवस्था छ भनेपछि चालु खर्च धान्नै नसक्ने गरी 1.5 खर्ब। त्यसैले मैले भने चालु खर्ब धान्नै नसक्ने अवस्था छ भने कुन ठाउँमा खर्च कटाउन सकिन्छ त? त्यो ताकत राख्नुहुन्छ जनार्दन शर्माले? हो, तपाईँले जुन प्रश्न अघि मलाई भन्नुभयो नि, त्यसैले उहाँमा गम्भीरता छ कि छैन, यो सरकारमा गम्भीरता छ कि छैन, यो सरकार पनि गफाडीहरूकै सरकार हो कि होइन भनेर त्यो कसरी निराकरण गर्ने त भन्दाखेरि यो तपाईँले चाहिँ यो जुन तपाईँले भन्नुभयो नि प्रश्न, त्यो उहाँले त्यति हिम्मत छ त भनेर हिम्मत देखाउनुहोस् न। उहाँले अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्री भनेको यो मौकाले चाहिँ एउटा मौका पाउनु भएको छ। अहिले अरू मौका पाएकाले चाहिँ दुरुपयोग गरे, उहाँले मौका पाउनुभएको छ। 1.5 वर्षमा नमुना देखाउनुहोस्। त्यो उहाँलाई अवसर पनि छ, अवसर छ, चुनौतीसँगै अवसर छ। त्यो अवसरलाई सदुपयोग गर्नुहोस्, हाम्रो शुभकामना छ। कोभिडले जस्तो आक्रान्त छौँ, थला परेका छौँ, यो जनार्दन शर्माले जुन अपेक्षा राख्नु भएको छ र तपाईँले जुन आशा राख्नु भएको छ गफाडीमा परिणत नहोस् भन्ने, कोभिडको कारणले उहाँलाई अप्ठ्यारो पार्छ कि पार्दैन? भने कोभिडले त अप्ठ्यारो परेकै छ। कोभिडले त समस्त अर्थतन्त्रलाई अप्ठ्यारो परेको छ र कोभिडको एउटै मात्रै तपाईँको उपाय भनेको नेपालमा अहिले देख्दाखेरि नेपाली जनताले नेपाल सरकारले भनेको कुरा टेरेका छैनन्। मास्क पनि लाउँदैनन्, तपाईँको चाहिँ त्यो जुन एउटा बन्देज राख्ने त्यो बन्देज पनि राखेका छैनन्। कोभिडलाई यो अर्थतन्त्र वास्तवमा माथि लैजानुको लागि कोभिडलाई नियन्त्रण नगरी सुख पनि छैन। त्यो नभइकन मान्छे नै बिरामी छ भने कसरी काम गर्छ? त्यसको लागि 1 खोप 2 खोप 3 खोप प्रधानमन्त्रीले जहाँबाट प्रधानमन्त्रीले भनेको कुरो त्यो ठिकै छ। त्यो उहाँले त्यो प्रायोरिटी ठिक भने हो। खोपलाई चाहिँ उहाँले चाहिँ लिएर आएर 2 महिना 3 महिना 4 महिना भित्रमा चाहिँ यही हामी नेपाली जनतालाई चाहिँ 60%, 65%, 70%सम्मलाई खोप लगायो भने मलाई लाग्छ चाहिँ अनि धेरै कुरा लिगमा आउँछ। अनि यही विषयमा अर्को पनि डाक्टर साहबको लेख मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो कि स्वास्थ्य राज्य मन्त्रीको नियुक्तिको विषयमा पनि तपाईँले लेख्नु भएको थियो के सबैले भने जस्तो उहाँको आशा गर्ने ठाउँ छैन? होइन, मैले त के भनेको छु भनेदेखि व्यापारीहरू नेपालमा व्यापारीहरू सुनिराख्नु भएको छ तपाईँले। व्यापारी भए 2-4 करोड दिएपछि चाहिँ मान्य हुने पाइन्छ भन्ने त अहिले त तपाईँको चाहिँ त्यो त छ्याप्ती छ नि होइन। त्यस कारण माननीय भन्ने पद नै 2-4 करोड तिरेर चाहिँ एउटा पार्टीले दिएपछि पाइन्छ भन्ने अहिले देखिया छ नि त। यसरी यदि आएका मान्छे छन् भने व्यापारी त्यो आफ्नो लगानीको प्रतिफल उठाउनको लागि होइन, त्यो आफ्नो लगानीको प्रतिफल उठाउनको लागि पदमा पुगेर दुरुपयोग गर्छन् कि भन्ने त शङ्का त स्वाभाविक हो। त्यस कारण तर व्यापारमा कोही लाग्यो भनेर भन्दैमा उसले चाहिँ कुनै मन्त्रालयको नेतृत्व गरेर काम गर्न नदिने भन्ने त्यो पनि तर्क ठिक होइन तपाईँको। तर खालि के भनेदेखि आफ्नो व्यापारिक स्वार्थ त्यो ठाउँमा गएर सत्तामा गएर आफ्नो व्यापारिक स्वार्थ पूर्ति गर्नेपट्टि नलागोस्,
हुँदैन, नलागोस् भन्नको लागि चाहिँ बार बन्देजहरू चाहिँ चाहिन्छ। बार बन्देज भनेको जस्तो अरू देशमा छ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, तपाईँले म यदि चाहिँ व्यापारी भएको मान्छे, उद्योगपति भएको मान्छे, म चाहिँ उद्योग मन्त्रीमा भोलि आएँ भनेदेखि मेरो त्यो उद्योगसँग सम्बन्धित सबै कुराहरू मैले एउटा चाहिँ ठाउँमा एउटा ब्याङ्कको जिम्मा लगाइदिएको छु, म त्यसमा हेर्दिनँ भन्ने किसिमको एउटा तपाईँको चाहिँ त्यसबाट आफू बाहिर निस्केको छ भन्ने जनतालाई चाहिँ देखाउनुपर्छ तपाईँको। त्यसैले मलाई लाग्छ के भने उद्योग चलाएर राम्रो गरेको छ भनेदेखि त क्षमता भएकै मान्छे भन्थ्यो त, त्यो पनि त अन्टरप्रिन्योर हो नि त। तपाईँले यसरी नै लेख्नु भएको। त्यसरी त्यस्तो क्षमता भएको मान्छे छ भनेदेखि त्यसलाई उपयोग गर्ने हो भने गर्नुहोस्, तर त्यो उपयोग गर्ने नाममा उसले आफ्नो स्वार्थको चाहिँ फेरि पूर्ति गर्ने मौका दिनु भएन। त्यो नहोस् भनेर भन्नको लागि उसले जति तपाईँका लगानी छन्, सम्पत्ति छन्, जे छन्, कुनै एउटा ट्रस्टमा अथवा कुनै एउटा ठाउँमा राखेर उसले त्यहाँ हस्तक्षेप गर्ने केही पनि नपाउने त्यो वातावरण चाहिँ कानुनी रूपमा बनाउनुपर्छ र त्यो कानुन चाहिँ अहिले देउबा सरकारले कानुन ल्याओस् भन्ने चाहिँ हाम्रो चाहना। अर्को कुरा नि जस्तो उहाँकै बारेमा म व्यक्तिगत रूपमा जान चाहेको होइन, विरोध अत्याधिक भएपछि उहाँले पनि जवाफ दिनुभयो कि म सरकारी सुविधा कुनै पनि लिँदैन। अब उहाँ चाहिँ अस्पताल पनि चलाएको, उहाँले चाहिँ स्कुल पनि चलाएको, त्यहाँ पनि नामुद अस्पताल र स्कुल चलाएको, तर आउँदा बित्तिकै उहाँमाथि विरोधको वर्षा भएपछि उहाँले होइन यो तपाईँको म सुविधा लिन्न भन्ने कुरा त त्यो तपाईँको उहाँको व्यक्तिगत कुरा हो कि नेपाल सरकारको मन्त्री भएर नेपाल सरकारको मन्त्रीले चाहिँ तपाईँलाई चाहिँ वर्षको महिनाको चाहिँ 40,000 50,000 60,000 70,000 दिएछ भनेदेखि त्यो तपाईँको कानुनले तपाईँलाई दिएको कुरा तपाईँले लिन्न भनेर कुनै मान्यताको कुरो होइन। त्यो तपाईँ धनी हुनु रहेछ त्यति मात्र थाहा भयो, तपाईँसँग मनज्ञ रहेछ त्यति मात्र थाहा भयो। तर मूल कुरो के भनेर भन्दाखेरि उहाँको अन्टरप्रिन्योर गरेर केही उत्पादन गरेर केही तपाईँ बनाएर केही चिज सञ्चालन गरेर सफल भएको मान्छेहरू छन् भने त्यस्तो सफलता लिएका त्यो सफलता भएका मान्छेले पनि राज्यमा आएर पनि काम गर्ने मौका पनि काम गर्न दिनै हुँदैन, काम गर्न पाइँदैन भन्नु यो चाहिँ बेठिक हो। तर उहाँले आउँदा साथ 1.5 करोड खोपको चाहिँ एग्रिमेन्ट गर्नुभयो र भनिरहनु भएको छ म चाँडै 1.5 करोड खोप। त्यसैले सकारात्मक कुरो त त्यसैले त भने त्यसैले खोप म ल्याउँछु यति महिनाभित्र गर्छु, गर्न दिउँ, चान्स दिउँ, चैतसम्म सबैले खोप लगाउने अवस्था सिर्जना गर्छु। त्यसमा चाहिँ टाउको दुखाउनु पर्ने, त्यसमा चाहिँ फेरि तपाईँको चाहिँ त्यस्तो चाहिँ उत्तेजनामा आउनु पर्ने। म यो विषयमा त मैले सोचे पनि थिइनँ डाक्टर साहब, तर प्रसङ्गवश आएको हुनाले मैले यहाँ आइहालेँ। म अब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार सम्बन्धी हिजो संसदमा बोलेको कुरामा जान्छु डाक्टर साहब। प्रधानमन्त्रीको तहमा पुगेको व्यक्तिको हिजोको प्रस्तुति हेर्दा हुन त उहाँले कडा शब्द प्रहार गर्नुभयो होला, सुल्झै बित्ने शब्द प्रहार गर्नुभयो होला, तर अलि शोभनीय भएन कि भनेर चर्चा परिचर्चा भएको छ। डाक्टर साहबले त्यो निवर्तमान प्रधानमन्त्रीको हिजोको सम्बन्धनलाई कसरी लिनुभएको छ? उहाँ अहिले प्रतिपक्षको नेता हेर्नुहोस् कि सरकारको नेता भएर देश हाँकेर सर्वशक्तिमान भएर बसिराखेको मान्छेलाई अचानक प्रतिपक्षमा पुग्दाखेरि त गाह्रो भयो होला नि त, कति तपाईँको कुण्ठा होला, कति पीडा होला, कति चाहिँ आक्रोश होला होइन। त्यसकारण उहाँले चाहिँ बोल्दाखेरि चाहिँ उहाँले शिष्टता नै मात्रै प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ आशा चाहिँ नगरे हुन्छ। फेरि उहाँको शैली पनि तपाईँको अरूलाई घोच्ने शैली नै हो होइन। अरूलाई कसैलाई गद्दार भनिदिनुहुन्छ, कसैलाई देशद्रोही भनिदिनुहुन्छ। उहाँले चाहिँ बोलीमा चाहिँ उहाँको लगाम त छैन नि त, हाम्रो भूतपूर्व प्रधानमन्त्रीको बोलीमा त लगाम नभए मान्छे हो नि त। र गोली र बोली भन्ने चाहिँ यस्तो चिज हो फेरि ओलीको होइन, गोली र बोली भन्ने चिज यस्तो चिज एकतारी छोडिसकेपछि फिर्ता आउँदैन क्या तपाईँको, त्यो चाहिँ याद नगर्ने मान्छे हो। अब 1 महिनासम्म कुरेर बस्नुभयो, कुरेर बसिसकेपछि प्रतिपक्षको नेताको हैसियतले उहाँले चाहिँ देखाएको कुरा आलोचना गर्नु चाहिँ त्यसलाई चाहिँ अन्यथा लिनु पनि पर्दैन। तर एउटा संसदीय व्यवस्था 48 सालदेखि सुरु भएको, तपाईँहरू पनि पटक पटक सरकारमा सम्मिलित हुनुभएको छ, जानुभएको छ। सरकारका अप्ठ्यारा पनि हुन्छन्, सरकारका सजिला पनि हुन्छन्, प्रतिपक्ष सरकारको बिचमा आरोप प्रत्यारोप पनि चल्छ। तर एउटा तपाईँहरूले नै भनिरहँदै आएको एउटा हनीमुन पिरियड भन्ने हुन्छ नि 100 दिनको, त्यति पनि कुर्न नसक्नु भएको केपी ओली? कुर्नु भएन। अब उहाँलाई चाहिँ देश साँच्चीकै बिग्रिन लाग्यो, मैले चाहिँ बोल्नै पर्ने भन्ने लागेछ उहाँलाई। उहाँले साह्रै सम्हालेर राख्नु भएको देश अहिले बिग्रिन लाग्यो भनेर उहाँलाई पीडा भयो होला, त्यस कारण उहाँले बोल्नुभयो। उहाँले बोल्नुभएकोमा त्यसैले प्रतिपक्षको नेताको हैसियतले बोलेकोमा चाहिँ त्यसलाई गम्भीर, त्यसलाई चाहिँ तपाईँको अन्यथा लिनुपर्ने देख्दिनँ। सरकारको पनि त प्रधानमन्त्री हुनुहुन्छ नि त, प्रधानमन्त्रीले पनि त आफूले देखेको कुरा त अलि राम्रोसित तपाईँले प्रधानमन्त्रीकै भाषामा चाहिँ उहाँलाई जवाब दिन त पाइहाल्छ नि। यो संसदीय व्यवस्थाको एउटा
एउटा विशेषता पनि त्यही हो, खुला तरिकाले आलोचना गर्ने, खुला तरिकाले जवाब दिने। त्यस कारण यसलाई चाहिँ तपाईँको चाहिँ त्यति ठुलो आलोचना गर्न पनि उहाँले भन्नुभयो नि, भत्काइदेऊ रानी धरहरा, ढालिदेऊ धरहरा, भत्काइदेऊ रानी पोखरी, छोपिदेऊ मेलम्ची, भत्काइदेऊ सडकहरू, मैले केही गरेको थिएन, केही भएको थिएन, मैले के जम्मै नराम्रो मात्रै गरेको थिएँ भनेर उहाँले रोष प्रकट गर्नुभयो अघिल्लो दिन, हिजोभन्दा अघिल्लो दिन। त्यो सुन्दाखेरि हो कि क्या हो जस्तो पनि लाग्यो। के भन्न खोज्नु भएको थियो प्रधानमन्त्रीले? गीतको शैलीमा नै गाइदिनु भयो कि? अनि कवि पनि हो क्या अरे उहाँ, होइन? कवि पनि हो क्या अरे, कवि एउटा कवित्व भाव कहिले मनमा आयो होला, कवित्व भाव आयो होला भनिदिनु भयो। के हो त्यसले? मैले जान्न खोजेँ नि डाक्टर साहब, यो 3 वर्षको दौरान केपी ओलीले सम्झन योग्य काम गर्नु भएको छैन र उहाँमाथि दुत्कारी रहनुपर्ने, उहाँलाई गाली गरिरहनु पर्ने, उहाँलाई अकर्मण्य भनिरहनु पर्ने, अराजक भनिरहनु पर्ने एक थरीले भनिरहेको छ नि त। केपी ओलीले राम्रो काम पनि त गर्नुभयो होला नि। पनि हेर्नुहोस्, एउटा के छ भनेदेखि दुई खालको हुन्छ डेमोक्रेसीमा नि। डेमोक्रेसीलाई तपाईँ प्राइम मिनिस्टर भएर आएपछि डेमोक्रेटिक सिस्टममा त्यसलाई प्रोटेक्ट गर्न र त्यसलाई चाहिँ बलियो गर्न तपाईँले के गर्नुहुन्छ भन्ने कुरा द्याट्स भेरी इम्पोर्टेन्ट। आर्थिक विकास गर्ने, त्यसलाई अगाडि लैजाने, त्यो पनि आफ्नो ठाउँमा छँदैछ। एउटा चाहिँ अथोरिटेरियन रिग्रेसन भन्छ, अधिनायकवादपट्टि को पश्चगमन एउटा खतरा संसारमा अहिले जहाँ पनि देखियो। एउटा कन्स्टिट्युसनल रिग्रेसन भन्छ, एउटा संवैधानिक पक्षगामी। दुईटै पश्चगामी प्रवृत्तिहरू चाहिँ केपी ओलीजी हुँदाखेरि त्यो प्रवृत्तिहरू देखियो। यसको बारेमा मान्छेले धेरै आलोचना गरे। त्यो आलोचना गरेकोलाई आलोचनालाई लिएर मैले गरे ठिक बेठी के छ भनेर हेर्नुपर्ने हो। डेमोक्रेसीमा त्यही पनि हो, फ्री प्रेस, फ्री एक्सप्रेसन भनेको त्यो चाहिँ उहाँबाट हुनु सकेन। र मलाई लाग्छ उहाँलाई जो उहाँका सल्लाहकारहरू भन्ने थिए, जे थिए, उनीहरूले उहाँलाई एउटा डार्क टनल, एउटा चाहिँ अन्धकारको टनलभित्रै लिएर गएको हुन्। अन्धकारको टनलभित्रै दायाँ बायाँ केही पनि नदेखाएर अन्धकारको टनलभित्र लिएर गएर सत्तामा भएपछि जे पनि गरे हुन्छ, मैले गरेको सबै ठिक छ भन्ने खालको एक किसिमको वातावरण चाहिँ बनाइदिया हुनु उहाँलाई। वातावरण पनि त्यसमा उहाँ रमाएर बस्नुभयो, त्यही हो। तर बाहिर हेर्ने मान्छेले चाहिँ त्यो स्वीकार गरेनन्। ऊ एम्परर्स न्यू क्लोथ भनेर भन्छ नि तपाईँको, एक्ज्याक्टली भएको त्यही हो। लुगा राम्रै लगाएको छ भनेर, लुगा राम्रै लगाएको छ, मैले त एकदम नाङ्गो भएर हिँडिरहेको छु, लुगा राम्रै लगाएको छ भनेर चाहिँ सारा अब त्यसलाई होइन भन्ने कसले भन्ने? वरिपरि बस्नेले हो हजुरको त सबै राम्रो छ, सबै यस्तो राम्रो देखिया छ, कति राम्रो लुगा छ भनेको छ। अनि एउटा बालकले चाहिँ होइन यो मान्छे नाङ्गो भएर हिँडेछ नि भनेर भन्छ कि बालकको त त्यो तपाईँको चाहिँ दोहोरो कुरा बोल्ने हुँदैन। बालकले जे देख्छ त्यही बोलिदिन्छ। अनि त्यसले गर्दाखेरि यथार्थ आएको भने जस्तै यथार्थ चाहिँ भएको त्यही हो। तर जे होस्, अब देशले एउटा जे भएको छ प्रजातान्त्रिक प्रक्रिया अन्तर्गतै भएको छ र अब प्रतिपक्षको हैसियतले उहाँले आफ्नो सकारात्मक भूमिका खेल्नु हो भने, राम्रो भूमिका खेल्नु हो भनेदेखि त्यो राम्रै हुन्छ देशलाई। तर मान्छेहरूलाई एउटा सधैँ पीडा थियो डाक्टर साहब, केपी ओली प्रधानमन्त्री हुँदा प्रमुख प्रतिपक्षको नेता छैन कि, प्रमुख प्रतिपक्षी दल छैन कि भन्ने सधैँभरि चिन्ता थियो मान्छेलाई। सरकार स्वेच्छाचारी भयो, संसदमा न प्रमुख प्रतिपक्षको नेता बोल्छ, न सडकमा प्रमुख प्रतिपक्ष देखिन्छ, कुनै पनि थिएन। ऊ छाया स्याडो बनाएको छ भन्ने आरोप थियो। हिजो त देखे नि जनताले प्रमुख प्रतिपक्ष दल पनि नेता पनि, होइन त डाक्टर साहब? यो चाहिँ प्रमुख प्रतिपक्षी दल भएर उहाँले आलोचना गरे पनि देखेँ। तर एउटा याद गर्नुहोस् तपाईँले, आलोचना गर्न पनि ठिकै छ, तर आलोचना गरेको कुरा कति पच्छ पत्दैन भन्ने कुरा चाहिँ त्यो आलोचना गर्ने मान्छेले पनि विचार गर्नुपर्छ है। मैले गरेको आलोचना वास्तवमा यो जेन्युन हो कि अथवा वास्तवमा यो चाहिँ मेरो चाहिँ कुण्ठा र आक्रोशको अभिव्यक्ति मात्रै हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा नहुनसक्छ, तर हेर्नेले चाहिँ याद गरिराखेको हुन्छ। अब शेरबहादुर देउबाजीलाई पनि त प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले पनि त तपाईँको यथार्थ सबै कुरा बताए हुन्छ नि त। अब आखिर जनार्दन शर्माले केपी ओलीको सरकारले गरेको कुरालाई सराप्नु भयो भनेर, सरापेकै हो आलोचना भन्नु, सराप्नु भनेर भने रिस उठ्या होला, त्यसैले उहाँले पनि जवाब दिनुभयो। त्यसो भने डाक्टर साहब, अब तपाईँहरूसँग सम्बन्धित विषयमा कुरा गरौँ न। राष्ट्रिय प्रजातन्त्र पार्टीको केपी ओलीको बहिर्गमन र शेरबहादुर देउबाको सत्तारोहणको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा चाहिँ के हो? तपाईँहरूको समर्थन कहिलेकाहीँ केपी ओलीतिर देखिन्छ, तपाईँहरूको एकजना अध्यक्ष कमल थापाको निकै बसउट पनि देखिन्छ केपी ओलीसँग। तपाईँहरूले त अल्छी घोडाको संज्ञा पनि दिनुभयो दुईवटा अध्यक्षलाई उहाँले। खासमा केपी ओली राप्रपाभित्र पनि खेल्न खोजे कि भनेर मान्छेले आशंका गरेका थिए। के भएको हो त्यति बेला र अहिले के छ तपाईँहरूको ठ्याक्कै दृष्टि? हामीहरूको बिचमा कुनै यसमा विवाद छैन। तपाईँको हेर्नुहोस्, हामी तीनजना अध्यक्ष भन्नुहोस् न, पशुपतिजी, कमलजी र म, यसमा कुनै विवाद छैन। किनभने जब उहाँले पहिलोपटक संविधान सभा के अरे संसद पहिलोपटक विघटन गर्नुभयो,
त्यो विघटनलाई हामी तिनैजनाले प्रतिगमनकारी र यो संविधानको विरोधी भनेर हामी तिनजनाले आलोचना गरेका छौँ। पार्टीको तर्फबाट त्यही शब्दै राखेर वक्तव्य निकालिएको छ होइन। तर त्यसलाई अभिव्यक्त गर्ने कुरामा अब मैले जसरी अभिव्यक्त गर्छु तपाईँले अर्कोले पनि त्यही शब्दले अभिव्यक्त गर्नुपर्छ भन्ने छैन नि। अभिव्यक्त गर्ने कुरा आफ्नो आफ्नो शैली हुनसक्छ। तर जहाँसम्म पार्टीको दृष्टिकोण छ, केपी शर्मा ओलीजीले जुन विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो, त्यो प्रतिगमनकारी कदम थियो र त्यो संविधान विरोधी कदम थियो भनेर सबभन्दा पहिले आलोचना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। लिखित रूपमा तपाईँको 3टा हामी अध्यक्ष बस्छ सही गरेर। तर अल्छी घोडाको संज्ञा दिएको त डाक्टर साहबले पनि सुन्नुभयो होला। बडो यो चर्चाको विषय भयो, तरङ्गित पनि भयो। किनभने कमल थापाले गीता छोएर कसम खानुभएको थियो पार्टी एकता गर्दाखेरि। अब त मान्छेहरू ढुक्क थिए, किनभने उहाँ धर्म र राज संस्थाप्रति कति प्रतिबद्ध हुनुहुन्थ्यो र के हुनुहुन्छ कसो हुनुहुन्छ त्यो अहिले मैले भनिरहनु पर्दैन, सर्वत्र जनताले थाहा पाइसकेका छन्। उहाँले गीता पनि छोइदिनु भयो। अनि तपाईँहरूले अल्छी घोडा भनेर उहाँ चाहिँ एकदमै कुद्ने घोडामा चित्रित हुन खोज्नुभयो, त्यो के थियो? त्यो यसमा डाक्टर साहबको ठोस जवाब खोजिरहेको छ नेपाली जनता। जसले आफ्नो आफ्नो देखेको कुरा हो। हामी सबैजना हामी मिलेर जानुपर्छ। जति घोडा छन् नि, जति घोडा छन् 3टै घोडा राम्रोसित मिलेर जानुपर्छ। र हामी जान्छौँ, त्यसै गरी जान्छौँ। त्यसमा डाक्टर साहबको कुनै प्रतिक्रिया छैन? त्यसमा जान्छौँ। त्यसमा तपाईँ कसैले कहिले लेख्दाखेरि आफ्नो आफ्नो शैली हुन्छ, अघि आफ्नो आफ्नो शैली हुन्छ, त्यसलाई ठुलो कुरो भन्ने पक्षमा म छैन। तपाईँको राप्रपाभित्र विवाद छैन। छैन। तर एउटा कुरा नि, कमल थापाको अलि केपी ओलीसँग अलि बाक्लै भेटघाट देखिन्छ। तपाईँहरू बाक्लो भेटघाट, तपाईँहरू दुईजना अध्यक्ष पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्र लोहनीको भेट भएको हामी सुन्दैनौँ कि? होइन, बाक्लो भेटघाट किन? केपी ओली प्राइम मिनिस्टर भएको मैले पनि भेटेको छु। केपी ओली प्रधानमन्त्री भएको बेला मैले पनि भेटेको छु। मैले शेरबहादुर देउवाजीलाई पनि भेटेको छु। तपाईँको प्रेसिडेन्टजीलाई। यो त पोलिटिक्समा तपाईँको भेटघाट गर्ने कुरा त स्वाभाविकै हो नि। त्यस कारण मैले 2 ताली भेटेँ होला, अर्कोले 5 ताली भेटेँ होला, त्यसलाई ठुलो इस्यु बनाउनु पर्छ मैले देखेको छु। मान्छेले आशंका कहाँनिर गरे भने केपी ओली एमाले हाम्रो एजेन्डामा आयो भन्नुहुन्छ कमल थापा कहिलेकाहीँ। अनि बाहिर चाहिँ चर्चा के हुन्छ भने डाक्टर साहब, कमल थापाले त एमाले केपी ओलीसँग आउने चुनावमा गठबन्धन गर्दै। केपी ओलीजी राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा आउनु हो भनेदेखि त त्यो ठुलो कुरो हो नि त। त्यसलाई हामी त स्वागत गर्छौँ। त्यसलाई हामी किन स्वागत नगर्ने? केपी ओलीजीले गएर भोलि चाहिँ नेपालमा आलङ्कारिक राज संस्थाको आवश्यकता छ र नेपालको पहिचान सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान कायम गर्नुपर्छ। यो हाम्रो 5000 वर्ष पुरानो सभ्यता हो। यो सभ्यतालाई हामीले चाहिँ छोड्नु हुँदैन, यो सभ्यताको पहिचानलाई छोड्नु हुँदैन भनेर केपी ओलीजी आउनुभयो भनेर भने राम्रो कुरा हो त्यो। र त्यो कुरा गर्नलाई कोही साथीले केपी ओलीजीलाई कन्भिन्स गरेर लिएर आउनु हो भनेदेखि त राम्रो कुरा हो, त्यो स्वागत गर्नुपर्ने कुरा हो। लाग्छ तपाईँलाई त्यो गर्नु होला? केपी ओली आउनु होला, एजेन्डामा आउनु भएको हो तपाईँहरूको? मैले त देखेको छैन। अब हुन त राम मन्दिरतिर त दौडादौड गर्दै हुनुहुन्छ क्यारे केपी ओलीजी होइन। पशुपतिमा पनि 130 करोडको चलरी गर्नुभयो भने भोलि अब आउनुभयो भने स्वागतै गरौँला केपी ओलीजीलाई। के गर्नुहुन्छ? तर तपाईँकै एकजना अध्यक्षले भन्नेपछि मान्छेहरू अलिकति सशङ्कित पनि भए, अचम्मित पनि परे। यस्तो तपाईँहरू दुईजना बोल्नुहुन्न, उहाँले चाहिँ बेला बेलामा बोलिदिनुहुन्छ क्या। केपी ओलीजीले त्यसरी आउने भन्ने भए त हामीलाई पनि खबर गर्नुहुन्थ्यो होला होइन। खबर गर्नुभएको छैन। अनि नि डाक्टर साहब, जस्तो मान्छेहरूले 2 किसिमको आरोप लगाउने गर्थे। केपी ओलीलाई अराजक, शेरबहादुर देउवालाई आशाहीन। आशा नभएको लाग्छ तपाईँलाई? एउटा अराजक गएर अर्को आशाहीन आउनु भएको छ भन्ने बाहिर मान्छेहरूको चर्चा छ। अब यसले तात्विक भिन्नता चाहिँ के पाउला नेपाली जनता? तपाईँको त्यो वर्गीकरण हो, मेरो होइन, जनताको वर्गीकरण। जनतालाई अघितिर राखेर तपाईँले वर्गीकरण गर्नु हजुर, अराजक र आशाहीन भनेर। अब मैले त त्यो पहिलो ताली सोधेँ, पहिलो ताली सुन्दैछु यो अराजक र आशाहीन भने। हामीसँगै अन्तर्वार्ताको क्रममा धेरै मान्छेहरूले पनि भन्नुभयो। अब शेरबहादुर देउवाजी 4 पटक प्रधानमन्त्री भइसकेको छ, 5औँ पटक हुनुभएको छ। अब उहाँको पनि एउटा टेस्ट हो के यो तपाईँको। त्यसमा पनि 3-4वटा विभिन्न खालका दलहरूलाई लिएर तिनीहरूलाई पनि तपाईँको चित्त बुझाइकन लिएर जाने भने चान्चुने काम चाहिँ छैन होइन। आखिर केपी शर्मा ओलीले आफ्नै दलभित्र त लिएर जान सक्नु भएन होइन। उहाँको त एउटै दल थियो नि त। एउटै दलसित पनि लिएर जान सक्नु भएन उहाँले। एउटै दलसित पनि सँगसँगै जान सक्नु भएन। एउटै दलका आफ्ना 30औँ वर्ष काम गरेका साथीहरूसँग सँगसँगै जान सक्नु भएन भने
अब शेरबहादुरजीलाई त्यो आफ्नो दल मात्रै होइन कि तपाईँको एकातिर चाहिँ के हुनुहुन्छ हाम्रो के प्रचण्डजी, एकातिर अर्को चाहिँ उपेन्द्र यादव लगायत सारा हुनुहुन्छ, माधवजी नै पनि हुनु होला भन्दा यी सबैलाई लिएर जाने भन्ने कुरा चाहिँ सहिलो चाहिँ छैन। यिनीहरूलाई लिएर एउटा के भने अहिलेको जुन आर्थिक अराजकता छ, अनुशासनहीनता छ, भ्रष्टाचार व्याप्त भएको छ, त्यसलाई यदि उहाँले नियन्त्रण गर्न सक्नुभयो भने यो 5औं पटक उहाँ प्रधानमन्त्री भएको कुरा सार्थक हुन्छ। सार्थक होस् भन्ने हामी चाहन्छौँ, सार्थक होइन अब फेरि त्यही विगतका जस्तै कुराहरू हुने हो भनेर भनेदेखि चाहिँ पानीमा मेटिया जस्तो, पानी बगेर गएर कुनै पनि मेटिया जस्तो मेटिन्छ, जनतालाई केही अनुभूति नै हुँदैन। अब यो मैले स्मरण किन गर्न खोजेँ भने डाक्टर साहब, 52 सालको चुनाव, 51 सालको चुनावपछि बनेका सरकार, 56 सालसम्मको स्थिति र त्यसपछि नेपालमा गणतन्त्र आइसकेपछिको स्थिति सबैलाई हेर्ने हो भने सम्भवतः तपाईँ शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा कुनै बेला मन्त्री पनि हुनुभयो होला, सायद त्यही महाकाली सन्धि हुँदा ताका हो अथवा कति बेला हुनुभयो होला। शेरबहादुर देउवाको नाम दिमागमा मानसपटलमा आउँदा बित्तिकै मान्छेहरूले 52 सालमा सांसद किनबेच आफू प्रधानमन्त्री भएपछि सुरा सुन्दरी अनि पजेरो काण्डदेखि लिएर महाकाली सन्धि पनि सम्झिन्छन्। त्यसपछि आएर शेरबहादुर देउवा भन्दा बित्तिकै सङ्कटकाल सम्झिन्छन्, टाउको मूल्य तोक्ने सम्झिन्छन्। शेरबहादुर देउवा भन्दा बित्तिकै प्रजातन्त्रलाई किस्तीमा राखेर राजालाई बुझाएको सम्झिन्छन्, असक्षमको बिल्ला भिरेर बाहिरिएको सम्झिन्छन्, राजदूतदेखि पुलिसको आइजिपीसम्मलाई चाहिने हस्तक्षेप गरेको, प्रधान न्यायाधीशमाथि महाभियोग लाउन खोजेको शेरबहादुरको विगत राम्रो देखिँदैन के। 4 पटकसम्म विगत चाहिँ विकृतिको डङ्गुरले भरिएको शेरबहादुर 5औं पटकमा रत्नाकारबाट वाल्मीकि बन्ने चाहिँ सम्भावना कसरी होला र उमेरले पनि उहाँ उत्तरार्धमा गइसक्नु भएको छ, झन्डै 80 वर्ष पुग्न थालिसक्नुभयो। आशा गर्ने ठाउँ चाहिँ कहाँ छ? तपाईँको दृष्टिकोण चाहिँ बुझेँ मैले अघि तपाईँको विश्लेषण बुझेँ मैले। तर यथार्थता के छ भने अहिले नेपालको अहिलेको राजनीतिमा, नेपालको अहिलेको संविधान अन्तर्गत शासन चलाउने वैधानिकता उहाँले पाउनु भएको छ, अरूले पाएको छैन। उहाँ हो देशको प्रधानमन्त्री, अहिले देशको राज्य सत्ता उहाँको हातमा छ र यी 4वटा शक्तिलाई लिएर हिँड्ने पर्ने जिम्मेवारी पनि उहाँको हातमा छ। त्यसैले उहाँको विगतमा के गर्नुभएको छ त्यही नै रिपिट हुने हो भनेर भन्दाखेरि चाहिँ त्यो दुर्भाग्य हुन्छ। तर अहिलेको अवस्थामा उहाँलाई 1-1.5 वर्षको अवस्था एउटा यस्तो अवस्था आएको छ कि एउटा कोर्स करेक्सन भन्छु नि, कोर्स करेक्सन गरेर विगतका अनुभवहरू हेरेर त्यसबाट त्यसको शिक्षा लिएर अब यो सङ्कटको बेलामा यो राष्ट्रमा संविधानलाई पनि संविधान अनुकूल गएर यो राष्ट्रमा देखिएका विकृतिहरू, जुन लुटतन्त्र छ तपाईँको, जुन कुद खाने संस्कार आएको छ, जुन नवसामन्तवादीहरूको पेलापेल छ, जुन एउटा सत्तासित मिलेर एउटा सानो व्यापारी वर्गले देशलाई लुटेको छ, यो सबै कुरालाई म नियन्त्रण गर्न सक्ने उहाँमा चाहिँ अहिले नियन्त्रण गर्न सक्ने अहिले शक्ति भनेको को त, नेतृत्व भनेको त शेरबहादुरै हो। त्यो गर्न सक्नुहोस्। 4 वर्ष अगाडि के थियो भने त्यसैमा मात्रै अब त तपाईँ ध्यान नदिने भन्दा पनि यो आउँदो 1-1.5 वर्षमा उहाँले यति गर्न सक्नुभयो भनेदेखि उहाँको त्यो पुरानो रेकर्ड पनि तपाईँले जे कुराहरू भन्नुभएको छ नि त्यो पनि कता पुग्छ ओ इतिहासमा एउटा केही गर्यो भन्ने हुन्छ। त्यसैले इतिहासमा नेपाललाई यो सङ्कटको बेलाबाट इतिहासमा केही बाटो देखाउन सक्यो भन्ने अगाडि लैजाने काममा उहाँलाई सफलता मिलोस्, म त त्यही भन्छु, मिलोस्। किनभने उहाँ अहिले तपाईँ प्रधानमन्त्री होइन, म प्रधानमन्त्री होइन, प्रधानमन्त्री उहाँ हुनुहुन्छ। त्यसैले गर्ने जिम्मेवारी उहाँको छ। गर्ने जिम्मेवारी पाएको मान्छेले राम्रोसित गरोस्। होइन भनेर भनेदेखि तपाईँले देख्नु भएको छ, हेर्नु संसारमा नेताले सत्तामा पाएको बेलामा त्यसको दुरुपयोग गर्यो र त्यसलाई चाहिँ जनताप्रति बेइमानी गर्यो भनेर भनेदेखि देश तबाह भएका छन् नि त। सिरिया हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, त्यस्तो स्थिति नेपालमा नआओस् है। भू राजनीतिक जुन परिवेश छ त्यसलाई विचार गरेर नेपाली जनतालाई सुरक्षा दिएर, नेपाली जनताको आत्मसम्मानलाई बचाएर र देशलाई अघिल्तिर लैजाने काममा, सही बाटोमा लैजाने काममा नेपाली जनताले तिरेको कर, पैसा गरिबहरूले यहाँ तिरेको करलाई त्यसलाई सदुपयोग गर्छु भन्ने त्यो आत्मबल लिएर, कुनै हालतमा पनि म त्यसमा तलमाथि गर्दिनँ भन्ने त्यो आत्मबल लिएर अगाडि जाने उहाँलाई मौका पनि मिलेको छ। यसमा सफल हुनुहोस्। उहाँ हाम्रो चाहना त्यही हो। सफल हुनु भएन भनेदेखि तपाईँ असफल हुनुभयो भनेर चाहिँ फेरि त्यसमा बाहिर आउने हामी नै हुन्छौँ। अब नि डाक्टर साहब, एउटा मर्निङ सोच द डे भने जस्तो शेरबहादुर देउवाको 1 महिना न मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नुहुन्छ, न प्रतिपक्षलाई विश्वासमा ल्याउन सक्नुहुन्छ, न चाहिने एउटा स्वास्थ्य मन्त्री गठन गर्न सक्नु भएन। आलोचना अति भएपछि स्वास्थ्य राज्यमन्त्री बनाउनु भयो। उहाँको यो
कार्यशैलीले के देखिन्छ अबको बाँकी रहेको समयमा उहाँ सफल हुनुहोला अथवा असफल हुनुहोला भन्ने सम्भावना कति के मैले देखिन्छ? त अहिलेसम्म संयम राखेर देखेको छु, हेर्नुहोस् अघि संयम त अप्नाउनु भएको छ। संयम राखेर देखेको छु, किनभने जथाभावी बोलेर हिँडे पनि देखेको छैन। संयमता राखेर देखेको छु र जुन सरकार जुन गठबन्धनलाई लिएर जाने भनेको छ नि, अलिकति राजनीतिक अनुभव भएको हिसाबले मलाई के थाहा छ भनेदेखि यो सहिलो चाहिँ छैन, सहिलो छैन। यो सबै गठबन्धनलाई लिएर आफूले नेतृत्व दिएर लैजाने आफ्नै पार्टीमा विवाद छ, आफ्नै पार्टीमा चाहिँ रामचन्द्र मैले भनेको कुरा त मैले भनिरहनु पर्दैन। रामचन्द्र पौडेलले सर्वत्र असफल भएको व्यक्ति किन प्रधानमन्त्री बनाउने भनेर प्रश्न उठाइसके रामचन्द्र पौडेलले। भनिरहेछ भनेदेखि त्यसैले यो बाटो चाहिँ सजिलो छैन, अघि बाटो सजिलो छैन। तर अहिलेसम्म चाहिँ संयमै राखेको देखेको छु मैले। र सरकार गठन हुन सकेका छैन भन्ने कुरा पनि जुन किसिमको संरचना छ, शक्तिहरूको समायोजन भएको छ, त्यो परिवेशमा तपाईँको 10-15 दिन 20 दिन चाहिँ सरकार गठन हुन टाइम लाग्यो भनेदेखि आकाशै खस्यो कि भनेर तपाईँको चाहिँ कराउनु पर्ने आवश्यकता मैले देख्दिनँ। अब उहाँलाई अप्ठ्यारो कहाँ देखियो भने नि डाक्टर साहब, जस्तो एमसिसी बडो विवादित कुरा छ। एमसिसीको विपक्षमा जनता वात्तै उठेका छन्। यसअघि एमा नेकपा छेदविच्छेद हुनुको एउटा कारण एमसिसीलाई पनि लिइन्छ। केपी ओली एमसिसीको पक्षपाती, अर्को पक्षले एमसिसीको विरोध गर्ने कार्यदल बनाए। केपी ओलीले त्यो रद्दीको टोकरीमा फालिदिनु भएको थियो। अहिले आएर केपी ओलीले एमसिसीको बारेमा के हो शेरबहादुर देउवाको धारणा, आफैले सम्झौता गरेको एमसिसी खोइ अगाडि बढाएको, हामी त परिमार्जनसहित कार्यदलले जे भनेको छ त्यही गर्छौँ भनेर केपी ओली बोल्न थाल्नुभयो। केपी ओलीको भर्सन किन चेन्ज भएको एमसिसीमा र शेरबहादुर देउवाहरूले टेबल गर्न सकेनन्, यसलाई पोस्टपोन गर्ने भनेर एउटा चाहिँ उच्चस्तरीय संयन्त्र बनाएको छन् सरकार चलाउने, त्यसले भनिसक्यो। यो एमसिसीको बारेमा के हो खासमा, केपी ओलीको भर्सन चेन्ज भएको र शेरबहादुर देउवा अगाडि बढ्न नसकेका कारण के हो? एमसिसीलाई केपी ओलीजीले पनि त अगाडि लैजान नसकेकै हो। उहाँको पार्टीमा पनि तपाईँको विवाद आएकै हो, पार्टी नै सकियो नेकपा, उहाँको पार्टीमा विवाद आएको हो। त्यसकारण केपी ओलीजीले उहाँको पार्टीमा एमसिसीको बारेमा जे विवाद आएको छ नि, त्यो विवादको बारेमा उहाँले छलफल गर्नु पऱ्यो। अब त त्यो के हो त्यो उहाँको? भीम रावलजीले त्यत्रो विवाद निकाले होइन? भीम रावलजी मात्रै होइन, झलनाथ खनाल, भीम रावल, उहाँका मुख्य हस्तीहरू बसेर चाहिँ विश्लेषण गरेर जुन प्रतिवेदनहरू आएको छ, त्यो प्रतिवेदनको बारेमा केपी ओलीको भनाइ के हो त? अहिले त भन्नुहुन्छ त्यही हो हाम्रो आधिकारिक परिमार्जनसहित पास हो भनिदिनु भयो हिजो। त्यसो भएदेखि त्यही कुरो भएदेखि उहाँ भएको बेला किन नल्याएको? त्यसपछि किन पेस नगरे त? किन पेस नगर्नु भएको त उहाँले? भन्नुको मतलब के भनेदेखि यो त के भनेदेखि अब यस्तै कुराले चाहिँ आलोचनाको लागि गरे हो कि भन्ने देखिन्छ। तर यो जुन एमसिसीको कुराहरू आएको छ, यसको बारेमा व्यापक राष्ट्रमा छलफल चाहिँ आवश्यक छ। जस्ताको तस्तै पास हुनु हुँदैन, आवश्यक छ। व्यापक राष्ट्रमा छलफल आवश्यक छ। कहिलेसम्म गर्ने डाक्टर साहब? हेर्नुहोस् त 2017 गर्नुहोस् न, तपाईँले ल्याउनुहोस्, तपाईँले लिएर आउनुहोस्, तपाईँले त्यसलाई पेस गर्नुहोस्, ल छलफल गर्नमा दिनुहोस्। किन नगर्ने? तपाईँ पार्टीहरूले किन छलफल नगर्ने त्यसको बारेमा? आफ्नो ठाउँमा किन नगर्ने? राप्रपाको धारणा के हो एमसिसीको बारेमा? होइन, हाम्रो त छलफल हुनुपर्छ कि नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, कुनै पनि कुरालाई यदि त्यस्तो छ भने, है त्यस्तो छ भनेदेखि त्यो मान्य हुँदैन। त यसको बारेमा छलफल के हो? उहाँहरूको ठुल्ठुला पार्टीहरूले जुन हुनुपर्छ भनिराख्नु भएको छ र हुनु पर्दैन भनिराख्नु भएको छ, आउनुहोस् न छलफल गर्नुहोस्। तर त्यहाँ भएका कतिपय बुदाहरू त बडो घातक रहेछ नि त डाक्टर साहब। जस्तो नेपालको ऐन कानुनभन्दा एमसिसीको कानुन माथि। म तपाईँलाई त्यही इन्टेलेक्चुअल प्रपर्टीमा तपाईँलाई त्यसैले भन्दैछु, तपाईँले के भने यस्ता विषयहरूमा राष्ट्रमा छलफल हुनुपर्छ। राष्ट्रमा छलफल हुनुपर्छ। यो तपाईँको चाहिँ जबरजस्ती कसैले चाहिँ पुस गर्ने कुरा होइन। यसको बारेमा देशमा छलफल हुनु आवश्यक छ र दुईटै पार्टीहरू जो नेपाली काङ्ग्रेस पनि एमाले पनि यसमा राष्ट्रिय छलफल गराउनुपर्छ। किन काङ्ग्रेस चाहिँ किन चुप लाग्यो होला डाक्टर साहब? पहिला त्यो चाहिँ शेरबहादुर देउवाले गएर सोध्नुहोस्। अहिले सडकमा सर्वत्र विरोध त देख्नु भएको छ नि डाक्टर साहब। एमसिसी कसैले चाहँदैन, खारेज गर्दै भइहाल्यो नि सरकार। शेरबहादुर देउवाजीलाई सोध्नुहोस्। त्यसैले मैले उहाँले जुन तपाईँको चाहिँ चुप लागेर अलिकति गम्भीरता अपनाउनु भएको छ, त्यो उहाँको पहिले सरकार गठन होस्, त्यसपछि एउटा दृष्टिकोण आउला, अनि एमालेको पनि आउला दृष्टिकोणहरू, उहाँका भित्रका देखेका तपाईँको प्रतिवेदनका कुराहरू पनि आउलान्। देशव्यापी रूपमा छलफल होस् न, छलफल भएर मात्रै अनि तपाईँको एउटा निचोडमा। ठिक छ। नीति तथा कार्यक्रमले कसरी लिनुभयो डाक्टर साहबले? सरकारले पेस गरेको नीति तथा कार्यक्रम छ नि, जहाँ लिपुलेक, लिम्पियाधुरा, कालापानी समस्या हो, समाधान गर्नुपर्छ भन्नेकै विषयमा केपी ओली खनी आक्रोशित भए। कहाँको समस्या हो यो? मैले त नबुझे के भने, यो लिम्पुवाधुरा, लिपुलेख यो चाहिँ नेपालको हो भन्ने कुरा चाहिँ म परराष्ट्र मन्त्री भएको बेलामा बोर्डरको कुराहरू जब कुरा आएको थियो, हामीले यो ठाउँ चाहिँ नेपालको हो र हामी यसलाई चाहिँ इन्डियाको मान्न सक्दैनौँ भनेपछि यो विवादित विषय हो,
र यसको विषयमा छलफल गर्ने पछि छलफल गर्ने भने त्यो बेला निर्णय भयो। म परराष्ट्र मन्त्री थिएँ। समस्या हो त्यो होइन, त्यसमा चाहिँ के भनेदेखि समस्या भनेको नेपालले हाम्रो भनिरहेछौँ, हामीले हाम्रो प्रमाणले हाम्रो भन्छ, त्यो हाम्रै हो त्यो। त्यसकारण हाम्रो त्यो सिमानाको जब त्यो कुरा आएको थियो नेपाल र भारतको सिमानाको कुरामा, त्यो बेलामा चाहिँ नेपालले यो सुगौली सन्धिदेखि लिएर सबैको दृष्टिकोण हेर्दाखेरि र कालीको मुहानको जुन कुरा छ, कालीको मुहानको उद्गम स्थलको हेर्दाखेरि चाहिँ यो नेपालको हो र यसलाई नेपालको सिमाना त्यहाँ हो भनेर हामीले भन्दाखेरि त्यो बेलामा विवाद हो भन्नुहोस् न। अरू जस्तो ठाउँमा विवाद भएको थियो, विवाद हो, विवाद भइसकेपछि यसको बारेमा पछि छलफल गर्ने भनेर। तर डाक्टर साहबलाई पनि मलाई यो सोध्न मन लाग्थ्यो, जस्तो महाकाली सन्धि हुँदा तपाईँ नै मन्त्री पनि हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री, पशुपति शमशेर राणा तपाईँकै अर्को अध्यक्ष जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यो सम्झौतामा बहुसङ्ख्यक सीमा हुनेछ, बहुसङ्ख्यक ठाउँ भनेर भनिया रहेछ, त्यसैमा मान्छेहरूले आपत्ति जनाउँछन्, तपाईँको पनि अलिकति विरोध आलोचना गर्छन्। महाकालीको सन्धि चाहिँ सीमा सन्धि होइन, त्यो सीमा सन्धि होइन, नदीको प्रयोग गर्ने सन्धि हो। नदीको प्रयोग गर्ने सन्धिमा त्यहाँ के छ भनेदेखि महाकाली पारी पनि नेपाल छ, तपाईँलाई थाहा होला नि, दोधारा चाँदनी। अनि महाकाली नदी मात्रै भन्ने हो भने के गर्नु, दोधारा चाँदनी उतातिर पठाउने? त्यो सीमाको तपाईँको चाहिँ सन्धि होइन, त्यो जलस्रोतको उपयोग गर्ने सन्धि हो। धेरै मान्छेहरूले लिपुले लिम्पियाधुरा कालापानी महाकाली सन्धि हुँदा नै गुमाएका हुनेहरूले भन्दाखेरि तपाईँको नाम पनि ल्याउँछन् कि आज डाक्टर साहबले खण्डन सन्धि हुँदैन, त्यो जलस्रोतको उपयोग गर्ने सन्धि हो र त्यो सीमा नै हो हाम्रो, त्यो महाकाली नदी मात्रै सीमा हो भनेर भन्ने हो भनेदेखि दोधारा चाँदी के गर्नुहुन्छ तपाईँ? दोधारा चाँदी के भारतले बुझाउने? सीमा सन्धि होइन, त्यो जलस्रोतको उपयोग गर्ने सन्धि हो। र त्यो जलस्रोतको उपयोग गर्ने सन्धिमा खर्च पनि आधा, लाभ पनि आधा भनेर भनेछ त्यहाँ। त्यसमा जति लाभ हुन्छ त्यो लाभको लागि अनुपातमा खर्च पनि नेपालले पनि आधा हाल्ने, भारतले पनि आधा हाल्ने भनेको छ। त्यस्तो सन्धि त्यति नेपाललाई हुने सन्धि अहिलेसम्म भएको छैन। तर राष्ट्रघाती भन्छ, कसले भन्छ भन्नुहोस्? तपाईँलाई म भन्छु 20 वर्ष भयो किन भएन त्यो सन्धि? खोइ त कार्यान्वयन 20 वर्ष किन कार्यान्वयन भएन त? कोशी सन्धि भयो, कोशी सन्धि भएको भोलिपल्ट कार्यान्वयन भयो। गण्डक सन्धि भयो, गण्डक सन्धि भएको भोलिपल्ट कार्यान्वयन गर्यो भारतले। 20 वर्षसम्म किन कार्यान्वयन गरेको छैन अहिलेसम्म? किन डाक्टर किन कार्यान्वयन गरेको छैन भनेर भन्दाखेरि नेपालको पहिलो यहाँ जुन जब त्यो बेलामा सन्धि भयो नेपालमा उनीहरूको मलाई जहाँसम्म लाग्छ उनीहरूको त्यो बेलाको एसेसमेन्टमा के भनेदेखि हामीले यो सन्धिले हाम्रो लाभ भएन भन्ने छ उनीहरूको, भारतलाई। त्यसकारण उनीहरू गर्न तयार छैनन्। हामीलाई पनि लाभ भएन। सुन्नुहोस् न, लाभ भनेको मतलब कोशी सन्धि हुँदाखेरि तुरुन्त गरेन, गर्यो भोलिपल्टबाट गर्यो। किन? उसलाई लाभ थियो। गण्डक हुँदाखेरि लाभ थियो। यो सन्धि गर्दाखेरि चाहिँ आधा लाभ नेपाललाई, आधा लाभ भारतलाई र खर्च पनि आधा, पार्टनरसिप जस्तो तपाईँको आधा खर्च आधा लाभ, मेरो आधा खर्च आधा लाभ भनेको चाहिँ यो भारतको पक्षमा भएन भने त्यो बेलाको एसेसमेन्ट भएको हुनाले उनीहरूले लागू गरेकै छैन। भनेपछि नेपालकै पक्षमा थियो महाकाली। तर आज सर्वत्र विरोध, राष्ट्रघाती महाकाली सन्धि किन भने होला? भन्दै गर्छन्। यथार्थ चाहिँ यही हो। मैले तपाईँलाई बताएँ नि त अहिले। अब अलिकति बताएँ नि त मैले तपाईँलाई। अब डाक्टर साहब म अन्तिमतिर छु। डाक्टर साहबलाई अलिकति स्वास्थ्यको समस्याले ठिक छ, म बुझिरहेको छु, केही छैन। अब नि डाक्टर साहब, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को प्रश्न उठाइदिनु भयो के, भ्रष्टाचारका विषयमा, स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचारको विषयमा छानबिन गर्ने सरकारले नीति तथा कार्यक्रममा उल्लेख गर्यो प्रश्नसँग। मान्छेहरू खुसी भए। तर कहाँ गयो सुनकाण्ड, कहाँ गयो क्यान्टोनमेन्टको काण्ड, कहाँ गयो माता तीर्थको जग्गा, कहाँ गयो बालुवाटारको जग्गा, कहाँ गयो के अरे व्हाइट बडी काण्ड भनेर केपी ओलीले प्रश्न उठाइदिनु भयो। पहिला क्यान्टोनमेन्टबाट सुरु गर्नु शेरबहादुरजी भनेपछि त प्रचण्डतिर गयो। कहाँबाट सुरु गर्ने भन्ने कुरा आफ्नो ठाउँमा होला। तर शेरबहादुरजी र प्रचण्डजी, शेरबहादुरजी र केपी ओलीजीको एउटा कुरामा सहमति भयो नि, भ्रष्टाचारको खोज तलास गर्नु पऱ्यो भनेर। सुरु गर्नुहोस् कुनैबाट। अब आफैमाथि आइलाग्ला फेरि सुरु गर्नुहोस् कुनैबाट, क्यान्टोनमेन्टबाट सुरु गर्नुहोस् अथवा चाहिँ व्हाइट बडीको बारेमा 3 वर्ष भयो हामीले भने, मैले भनिरहेको छु। 32 केजी सुनकाण्ड कहाँ गयो? अहिलेसम्म कसले गयो? यति काण्ड कहाँ गयो? यो चाहिँ कोभिडमा समेत घृणित काम गरेर चाहिँ भ्रष्टाचार गर्ने काण्ड कहाँ गयो? एउटा काण्डबाट सुरु गर्नुहोस्, देखाउनुहोस् न। अहिलेको शेरबहादुरजीलाई पनि हिम्मत छ भने उहाँले आँट गरेर देखाएर चाहिँ यो भ्रष्टाचारमा चाहिँ म कडा छु भने देखाउनु सक्नु पऱ्यो नि। त्यो चुनौती हो, त्यो उहाँले स्वीकार गर्नुपर्छ शेरबहादुरजीले। तर शेरबहादुरले सक्लान् त? व्हाइट बडीमा उनकै नाम मुछिन्छ, अनि क्यान्टोनमेन्टमा प्रचण्ड जो सरकारको रिमोट चलाएर बस्ने प्रचण्डको नाम मुछिन्छ,
अनि बालुवाटारमा माधव नेपालको नाम मुछिन्छ, मातातीर्थमा डाक्टर बाबुराम भट्टराईको नाम मुछिन्छ, अनि सबैलाई कारबाही गर्ने आफू पनि कारबाहीमा परेर शेरबहादुरले हिम्मत राख्लान् अनि ओम्नीको खोज्नु पर्ला। आँट भएको मान्छेले अब यदि नेपाललाई एउटा नयाँ दिशामा लैजान्छु भन्ने हो भनेदेखि चाहिँ जानुपर्छ। जहाँ भ्रष्टाचार भएको छ जेसुकै होस् त्यसको लागि चाहिँ भ्रष्टाचारको विरोधमा लागेको छु भन्ने उहाँले देखाउन सक्नुपर्छ। अनि नि डाक्टर साहब, कुलमान घिसिङको नियुक्ति पहिलादेखि नै निकै चर्चामा थियो। डाक्टर साहबले पनि त्यति बेला स्ट्याटसहरू लेखे, मैले हेरेको थिएँ। उति बेला गरेन सरकारले नियुक्ति। अहिले शेरबहादुर देउबाको सरकारले पुनर्नियुक्ति गरेछ। कुलमान फेरि विद्युत प्राधिकरणमा आउँदैछन्। हितेन्द्र देव साक्य हुँदा फेरि घाटामा जान थाल्यो विद्युत प्राधिकरण भनेको थिए। के एउटा कुलमान बारम्बार विद्युत प्राधिकरणमा ल्याएर समस्या समाधान हुने हो अथवा सबै ठाउँमा कुलमानहरूको आवश्यकता परे हो? एउटै कुलमानले कति ठाउँ यो तपाईँको के भनेदेखि नेपाल सरकारले कसलाई कहाँ नियुक्त गर्छ भन्ने कुरालाई त्यति ठुलो महत्त्व दिइरहनु पर्ने आवश्यकता देख्दिनँ म, है आवश्यक देख्दिनँ। अब त्यही तपाईँको चाहिँ दिगम्बर झाला होइन एकताल निकालेर फेरि ल्याएको पनि होइन, केपी शर्मा ओलीकै टाइममा होइन हो, प्राधिकरणमा ल्याएको होइन, टेलिकममा हो। नेपाल सरकारले एकताल निकाल्यो, एकताली बदमास भनेर निकाल्यो त्यो बेला त, त्यो फेरि लिएर आयो भनेदेखि नेपाल सरकारले लिएर आयो एउटा काम गरेको मान्छेलाई, राम्रो रेकर्ड भएको मान्छेलाई फेरि उसले काम गर्न लिएर आयो भनेर भनेदेखि त्यसमा ठुलो तपाईँको चाहिँ ठुलो छलफलको विषय हो नि त्यो। त्यहाँ भएको काम, त्यहाँ भएको जो हितको हुनु चाहिँ के अरे हितेन्द्र सिंह, उहाँलाई पनि ठुलो जिम्मेवारी दिएको छ। विशिष्ट श्रेणीमा लगेर ठुलो जिम्मेवारी नेपालको वाटर रिसोर्सको बारेमा ठुलो जिम्मेवारी दिए देखाएको छु मैले। त्यसकारण यो कर्मचारीको रिसाफललाई पहिले एउटा सचिवलाई यहाँ 6 तपाईँको 2 वर्षमा स्वास्थ्य सचिव 46 परिवर्तन भएको छन्। तपाईँलाई थाहा छ 2 वर्षमा स्वास्थ्य सचिव केपी ओलीजीकै टाइममा 46 परिवर्तन भएको छन्। स्वास्थ्य मन्त्री उस्तै परिवर्तन भएको छन्। भकुण्डो खेले जस्तो भएको छ तपाईँको 7-7 दिन सचिव परिवर्तन भएको छन् भने त्यो परिवेशमा तपाईँको एउटा चाहिँ मान्छेलाई व्यवस्थापकलाई लिएर आएर अर्कोलाई चाहिँ अझ राम्रो ठाउँमा लगाएको छ भनेदेखि त्यसमा चाहिँ ठुलो यो कुनै छलफलको विषय होइन। अर्को कुरा डाक्टर साहबले जोरदारका साथ उठाउनु भएको विषय रविन्द्र मिश्रको भर्सनले तरङ्ग पैदा गर्यो। रविन्द्र मिश्रले सङ्घीयता र हिन्दू राष्ट्र सनातन धर्मको बारेमा चाहिँ छलफल गर्नुपर्छ भनेर अगाडि आइसकेपछि उहाँको पार्टीमा विवाद भएर फुटको सङ्घारमा पुग्छ कि भनेर मान्छेले आकलन गरिरहेछन्। रविन्द्र मिश्रको कदमलाई तपाईँले स्वागत गर्नुभयो। त्यति मात्रै होइन, उहाँसँग सहमति समझदारी गर्दै तेस्रो ध्रुव तेस्रो शक्ति। अब हामी त के भने हाम्रो भनेको कुरा, हामीले जुन कुरा भनिराखेका छौँ त्यो कुरालाई मान्ने हो भने हामी केपी ओलीजीलाई त स्वागत गर्छौँ। अघि भने मैले तपाईँलाई होइन, केपी ओलीजीले भोलि हाम्रो केपी शर्मा ओलीजीले त्यही बालदेरीबाटै उहाँले हाँकेर यो चाहिँ म राष्ट्र संस्था मान्छु, म आलङ्कारिक राष्ट्र संस्था किन नहोस् म मान्छु, नेपालको लागि त्यो आवश्यक छ, अथवा चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष होइन धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्नु भनेदेखि हामी स्वागत गर्छौँ नि। त्यस कारण त्यो हाम्रो अहिले स्वागत भनेको हाम्रो दृष्टिकोणलाई नेपालको अहिलेको परिप्रेक्ष्यमा यतापट्टि पनि हेर्नुपर्छ कि भनेर कुनै राजनीतिक दलहरूले त्यो दृष्टिकोण ल्याउनु हो भनेदेखि त्यो स्वागत गर्छौँ, हामी स्वागत गर्छौँ। उहाँहरूसित कसरी मिलेर जान सकिन्छ त्यसको बारेमा हामी कुराकानी गर्छौँ। त्यो सामान्य कुरो हो। तपाईँको के लाग्छ तपाईँले रविन्द्र मिश्रले सार्वजनिक खपतको लागि बोलिदिनु भयो होला कि चर्चामा? त्यो मलाई थाहा छैन, मैले त कुराकानी भएन तपाईँको? थाहा छैन, म कुराकानी भए पनि छैन। मैले जे पढेँ त्यो पढेर देख्दाखेरि भोलि त्यही कुरा शेरबहादुरजीले बोलिदिनु भने उहाँलाई पनि हामी स्वागत गर्छौँ। काङ्ग्रेसमा त उठिरहेछ नि हिन्दू राष्ट्रको कुरा। अझ प्रचण्डजीले बोलिदिनु झन् स्वागत गर्छौँ, केपीजीले बोलिदिनु झन् स्वागत गर्छौँ। झल्लरी त हालिसक्नुभयो, अब अरू के बोल्नु बाँकी चाहिँ बोल्नुहोस् होइन। प्रचण्डले पनि त बोलिदिनु भयो, राजाहरूको सान मानको चर्चा त प्रचण्डले गरेकै हो नि। हो, त्यस कारण चाहिँ त्यसलाई चाहिँ तपाईँको हामीहरूको एजेन्डामा हामी दृढ छौँ। हेर्नुहोस्, किनभने नेपालमा अहिलेको नेपालको परिवेशमा भारत र चीन दुईवटा ठुल्ठुला राष्ट्रको परिवेशमा आफ्नो युनिकनेस देखाउनको राख्नको लागि नेपालमा आलङ्कारिक राज संस्था, नेपालमा शासन गर्ने होइन तर एउटा अस्तित्वमा राज संस्था चाहिँ चाहिन्छ। यो चाहिन्छ भन्ने कुरा कसरी, म तपाईँलाई एउटा कुरा भन्छु के भने 1 मिनटको लागि तपाईँ अमेरिका र क्यानाडाको बोर्डरमा तपाईँ जानुभयो भने, म धेरै पटक गएको छु अमेरिकाबाट क्यानाडा, क्यानाडाबाट अमेरिका जाँदाखेरि केही पनि फरक देखिँदैन के तपाईँको। मान्छे पनि त्यही गोरै मान्छे हुन्, ती क्रिस्चियनै हुन्, तपाईँका क्रिस्चियन धर्मावलम्बी हुन्, गोरै मान्छे हुन्, केही पनि बोर्डरको केही फरकै छैन। हाम्रो हिन्दुस्तान र चाहिँ भारतको जस्तो के नेपालको जस्तो खुला बोर्डर जस्तो चाहिँ खुला बोर्डर जस्तो छ। त्यति हुँदाहुँदै पनि क्यानाडाले किन राष्ट्रपति राखेन त?
किन बेलायतको महारानीलाई त्यहाँको राष्ट्राध्यक्ष राखेको छ किनभने आफ्नो युनिकनेस यो ठुलो राष्ट्रको यो चाहिँ म पुच्छर होइन है, हाम्रो आफ्नो विशेषता छ भने देखाउनलाई राखेको हो। नेपालको आफ्नो विशेषता छ। नेपाल चाहिँ न तपाईँ वामपन्थी चिनको प्रभावित हो, न भारतको चाहिँ भारतबाट नेपालको आफ्नो विशेषता छ। त्यो भनेको नेपालको संवैधानिक आलङ्कारिक राज संस्था, त्यो एउटा नेपालको युनिकनेस हो। त्यस कारण त्यो राख्नुपर्छ अहिलेको अवस्थामा भन्ने हाम्रो धारणा हो। डाक्टर साहब त परराष्ट्र मन्त्री पनि हुनुभएको, परराष्ट्र मामिलामा अलि बढी जानकार पनि राख्नुहुन्छ। अहिले नेपालको प्रधानमन्त्री जनादेशबाट होइन परमादेशबाट आएको भन्ने कुरा धेरै चर्चा परिचर्चा भइरहेछ। त्यो परमादेश पनि पश्चिमाहरूको दबाब र प्रभावबाट भयो र यहाँ चाहिँ पश्चिमको प्रभाव अलि धेरै बढ्यो, इन्डो पश्चिमाको प्रभाव अझ धेरै बढ्यो भनेर आकलन गरिरहेछन्। स्वयं प्रधानमन्त्रीले लगाउन खोजेको आरोप पनि त्यही छ, उहाँ परमादेशबाट आएको, म जनादेशबाट आएको। अब चुनाव भएपछि म जनादेशबाट 2/3 मत ल्याएर म पुरा सिंहदरबारको गेटबाट छिर्छु, उहाँ झ्यालबाट बाहिर आउनुहुन्छ भनेर भनिरहनु भएको छ। के साँच्चीकै परमादेश आदेश यो कसैको दबाब प्रभावमा भएको जस्तो लाग्छ डाक्टर साहब? र यो समीकरण चाहिँ पश्चिमाहरूको प्रभावमा आएको हो? अब यस्तो प्रश्न सोध्नुहुन्छ जसको जवाफको उत्तर मसित छैन, तर बाहिर लाउँछन् क्या उत्तर छैन। तपाईँको देश जब आफूभित्र कमजोर भएर जान्छ त्यो बेलामा विदेशी अहिलेको विश्वमा विदेशी प्रभाव, विदेशीहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चासो लिने स्वाभाविक हुन्छ। म यो घरमा बसेको छु, म यहाँ रातभरि यो घरमा बस्दाखेरि मेरो घरमा झगडा भयो भनेदेखि मेरो दायाँ छिमेकीहरूले के भइरहेको छ घरमा तपाईँ के भनेर भन्दैनन्? अझ हुँदाहुँदै एउटाले त भन्ला होइन तपाईँ घर आएर म कुरा मिलाउन आउँछु पनि भन्नु बेर छैन। आफ्नो घर ठेगानमा राख्नुहोस्, आफ्नो एउटा खास मर्यादाबाट बाहिर नजानुहोस् र देशलाई जनतालाई एक गराएर चाहिँ बलियो गराएर राख्नुहोस्। देशको सुरक्षा, देशको शान्ति सुरक्षा र नेपालको अखण्डता जोगाउने बुटी भनेको त्यही हो। त्यो बुटीलाई अगाडि लिएर जानुपर्छ। कसले के गरेको छ, कसले चाहिँ गरेको छ कि छैन भने त्यहाँबाट टाउको नदेखाउनुहोस् न, आफू बलियो हुनुहोस् न। यो घरमा बलियो भएर ढोका छोका झ्यालमा राम्रोसित लायो भनेदेखि त कसले के गर्नु सक्छ? 3 करोडको जनता भने सानो देश होइन यो। हामी त संसारको 46औँ 47औँ ठुलो देश हो नेपाल, सानो देश होइन। हामीले सानो सम्झनु पर्दैन। अहिले चाहिँ वैदेशिक हस्तक्षेप वात्तै बढेको छ, सबैभन्दा कमजोर अवस्थामा छ। केपी ओली हुँदासम्मको कुरा, आज त के छ म ठ्याक्कै भन्न सक्दिनँ। 5 पूर्व प्रधानमन्त्रीले विज्ञप्ति निकाले, अहिले त बालवाला प्रधानमन्त्री भइसक्नुभयो। के त्यस्तै गरी बढेको थियो डाक्टर साहब वैदेशिक हस्तक्षेप? अब हेर्नुहोस्, वैदेशिक हस्तक्षेप भने मैले हस्तक्षेप गर्न आयो भनेर कसैले भनेर त आउँदैन त, आउँछ र? तर जब तपाईँको शासनमा बस्ने मान्छेहरू नै म विदेशीको आशीर्वाद नभइकन म अड्न सक्दिनँ भन्ने मनस्थितिमा पुग्छन् भने त्यो बेला हस्तक्षेप हुन्छ नि त। हो, त्यही भएर राजाको कुरा गरेका थिए, राजाको शान सौगातको कुरा गर्थे, राजाहरू विदेश भ्रमणमा जाँदा नि। त्यसो भए त्यो प्रचण्डजीलाई पनि त्यो छ भनेदेखि उहाँसित पनि हाम्रो कुरा मिलिहाल्यो, उहाँले पनि वक्तव्य दिए भइहाल्यो। के भनेदेखि चाहिँ यो संवैधानिक आलङ्कारिक राज संस्था नेपालको लागि आवश्यक छ भनेर उहाँले वक्तव्य दिनुहोस्, उहाँलाई हामी समर्थन गरिहाल्छौँ। तर तपाईँहरूको एजेन्डा छ नि डाक्टर साहब, केपी ओली प्रधानमन्त्री हुँदा र संसद विघटन सदर भइदिएको भए त्यो भ्याकेन्डमा राज संस्था पुनर्स्थापित हुने सम्भावना बढी थियो। अब संसद पुनर्स्थापित भएर संविधान र व्यवस्था लिगमा गइसकेपछि, केपी ओली आउट भइसकेपछि ती छिद्रहरू सबै ढ्याप्पै बन्द भए। अब राज संस्था पुनर्स्थापितको सम्भावना छैन। हाइपोथेटिकल कुराहरू हो। हेर्नु, तपाईले जुन कुरा भन्नुभयो नि, भन्छन् के बाहिर के हो? हाइपोथेटिकल कुराहरू हो। कुनै संस्था आउँछ कि आउँदैन भन्ने त्यो देशको आवश्यकता, त्यो देशको जनताले कति फिल गरेका छन् त्यसमा भर पर्ने कुरा हो होइन? त्यसमा भर पर्ने कुरा हो नि त। त नेपाली जनताको चाहिँ अहिले मलाई के देखिरहेको छु भनेदेखि चाहिँ बाहिर भन्न नसके पनि नेपाली जनताको मनमा चाहिँ एउटा नेपाललाई युनिफाई गर्ने एउटा सिम्बलको रूपमा चाहिँ एउटा बिम्बको रूपमा चाहिँ राज संस्था नेपालमा आवश्यक थियो भन्ने चाहिँ नेपाली जनताको मनमा चाहिँ आइरहेको छ, अहिले बढिरहेको छ। त्यो छ, बढिरहेको छ। तर तपाईँको मनमा पनि होला। तर बाटो नि डाक्टर, आउने बाटो के हेर्नुहोस्, जटिल भयो के। हेर्नुहोस् समय लाग्छ अथवा परिस्थितिले कसरी आउँछ, तर नेपाली जनताले को मनमा छ त्यो, र त्यसलाई चाहिँ अगाडि लैजाने काम, त्यसलाई चाहिँ नेपालको लागि आवश्यक छ भन्ने काम चाहिँ हामी गर्छौँ राष्ट्रिय। तर केपी ओली प्रधानमन्त्री हुँदासम्म सडकमा राज संस्था ल्याऊ, देश बचाऊ, राजा आऊ, देश बचाऊ भन्ने नारा जुलुस लाउनेहरू वात्तै बढिया देखिन्थ्यो। अहिले ती आवाजहरू सुनिन थाले। होइन, त्यो एउटा त्यो डाइभर्ट भयो तपाईँको। त्यो डाइभर्ट भयो के हुन्छ भने कहिले कहिले कस्तो हुन्छ भनेदेखि एकातिर कुलोको पानी गइरहेको हुन्छ, अर्को त्यो ठ्याक्क डाइभर्ट हुनसक्छ। कति मलाई लाग्छ असारको 24 गते होइन के पुसको 24 गते हाम्रै पार्टीले यहाँ ठुलो आमसभा गरेको थियो। त्यत्रो आमसभा कहिले भएको थियो? विशाल मान्छे आएको थिए, त्यसपछि त छैन। विशाल मान्छे आएको थिए, त्यही नारामा आएको थिए। नेपालमा राज संस्था, आलङ्कारिक राज संस्था, नेपालको चाहिँ पहिचान
हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नारामै आएको थियो। हजारौँ मान्छे, दसौँ हजार मान्छे आएको थिए। तर त्यसको भोलिपल्ट उहाँले के गर्नुभयो? संसद विघटन गर्नुभयो। संसद विघटन गर्नेपछि एटेन्सन गयो, डाइभर्ट भयो कि। त्यस कारण त्यो करेन्ट छ नि, त्यो प्रवाह चाहिँ मान्छेको मनमा चाहिँ छ, त्यसलाई ल्याउनु सक्नुपर्छ। ल्याउँछौँ हामी। तर तपाईँहरू राज संस्थाको कुरा गर्नुहुन्छ, तपाईँहरूको अध्यक्ष कमल थापामाथि मान्छेको बारम्बार प्रश्न उठ्छ क्या। उहाँले राज संस्था भन्नुभयो, चुनाव लड्नुभयो, चुनावमा 25 सिट पनि पाउनुभयो राप्रपा नेपालबाट। होइन, उहाँले अनि हिन्दू धर्म भन्नुभयो, नेपालको चाहिने के अरे राज संस्था भन्ने मान्छेले राष्ट्रपतिको प्रस्तावक बस्नुभयो। अनेक उहाँमाथि प्रश्न उठ्छन्। अनि तपाईँ र पशुपति शमशेरलाई हेरेर मान्छेहरू राजा आइहाल्छन् कि भनेर आउँछन्। कमल थापालाई देखेर फेरि हच्किन्छन् भन्ने पनि छन् कि बाहिर। कमल थापाकै कारण राप्रपामा अहिले कसले के भन्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण होइन। अहिले हामी तिनवटा चाहिँ एक भएका छौँ। तिनैजनाको हाम्रो एजेन्डा एउटै हो, एउटै मेसेज लिएर हामी गएका छौँ। अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण कुरा त अहिलेको घडीमा महत्त्व भनेको अहिलेको घडी हो। अहिलेको घडीमा त्यही हो एजेन्डा। प्रचण्ड र केपी ओलीको जस्तो अवस्था त आउँदैन नि तपाईँहरूको? प्रचण्ड र केपी ओली के अवस्था? अनि उनीहरू त दुईवटा अध्यक्ष मात्रै थिए, झगडामा। होइन, हामी महाधिवेशन गर्छौँ। महाधिवेशन अहिले कार्तिकको 28, 29, 30 भनेर भनेको छ। हुने मिति नै हो त्यो। अब होइन, चाँडै पनि गर्थ्यौँ, तर यो कोभिडले गर्दाखेरि तपाईँको यसले गर्दाखेरि भएको हो, सर्या हो। अहिले पनि यस्तो कोभिडको यस्तो अवस्था छ, तैपनि हामी चाहिँ के भने कार्तिक 28, 29, 30लाई नै हामीले टार्गेट राखेको छ। अनि अन्तिममा जस्तो राष्ट्रपति भन्ने संस्थालाई निकै विवादमा ताने, पछिल्लो समयमा भीम रावलले एमाले मिलाइदिनुहोस् भनेर राष्ट्रपतिलाई गुहारेपछि डाक्टर साहबले त्यसमा पनि जवाब फर्काउनु भएको छ। मलाई चाहिँ रमाइलो लागेको छ। एक त के भने भीम रावलजी नै पुग्नु भएको छ अघि। हजुर, भीम रावलजी जस्तो डाक्टर भीम रावल जस्तो मान्छेले चाहिँ राष्ट्रपतिको संस्थालाई कस्तो न्यूनीकरण गरेको म अचम्म लागेको छ। सबै विवाद भएका पार्टीहरू मिलाइदिनु पर्यो भनेर तपाईँले अनुरोध पनि गर्नुभएको छ राष्ट्रपतिलाई। त्यसैले अब राष्ट्रपतिको काम त्यही हो भनेदेखि त अब सबभन्दा पहिले महन्त ठाकुर र उपेन्द्र यादवलाई मिलाइदिनु पर्यो। अनि त्यसपछि तपाईँको चाहिँ अब के अरे काङ्ग्रेसभित्र नि झगडा, काङ्ग्रेसभित्र चाहिँ हाम्रो रामचन्द्र पौडेल र शेरबहादुरजीलाई मिलाइदिनु पर्यो। त्यसको लागि मैले यो ठट्टा गरेँ भने त्यसको लागि मैले के भने नेपालको अब राष्ट्रपतिको काम चाहिँ एउटा अर्को थपियो, संविधानमा पनि लेखिदिनु पर्यो, त्यो पार्टी मिलाउने काम पनि उहाँको भनेर थपियो। र के भने राष्ट्रपतिको अड्डाभित्र, त्यो दरबारभित्र भन्नुहोस् न, राष्ट्रपति भवनभित्र चाहिँ पार्टी विवाद अनुसन्धान तथा मिलाप कमिटी भनेर गठन गरिदिनु पर्यो। त्यसपछि अरू सबै पार्टीको झगडा त्यही गरेर मिल्ने राष्ट्रपतिको पदलाई जुन किसिमबाट न्यूनीकरण भएको छ र अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले त्यसको पदको गरिमालाई जुन किसिमबाट न्यूनीकरण गर्नुभएको छ, त्यो देख्दाखेरि मलाई बडो दुःख लाग्यो। अर्को एउटा कुरा मलाई झ्याप्प याद आइगयो, तपाईँहरूको राप्रपामा विवाद आउँथ्यो, फुट्थ्यो, राप्रपा फुटाउन काङ्ग्रेस र एमाले खूब चलखेल गर्थे। 51को चुनाव पछाडि कहिले चौन कहिले थापा प्रयोग गरिराख्थे। तपाईँले त्यति बेला बडो दुःख व्यक्त गरेर एउटा भनाइ भनेको मलाई याद आउँछ। डाक्टर साहबले कतिको सम्झिनु भएको छ। अहिले हाम्रो पार्टी फुटाएका छौ, तिमीहरूको पनि दिन आउला भन्नुभएको थियो। निर्वाचन आयोगमा पुगेर पनि डाक्टर साहब कति संसार गोल छ भन्छ, गोलो छ भन्नुभएको थियो डाक्टर साहबले। आज एमाले त्यही परिणतिले त्यही कुराले भुक्तभोगी भएको छ। फुट्ने कुन बेला हो, जुट्ने त सम्भवै छैन भन्ने अवस्थामा छ। कस्तो लाग्छ डाक्टर साहबलाई आज एमाले त्यही दुर्दशा भोगिरहेछ? होइन, अब तपाईँको यसमा हामी त एउटा तपाईँ जस्तो दर्शक हुनुहुन्छ, हामी पनि त्यस्तै दर्शक हौँ कि। मेरो भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा भन्नुहुन्छ भनेदेखि देशको जब राजनीतिक चेतना बढेर गएको हुन्छ नि, त्यो बेलामा त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ समेटेर चाहिँ नीतिमा निर्माण गर्ने त्यो पार्टीहरूले नै हो। पार्टीहरू कमजोर हुनु हुँदैन। पार्टी कमजोर होस् भनेर कसैले चाहन्छ भने त्यसले अराजकता निम्त्याएको ठहरिन्छ। त्यसैले हामी त चाहन्छौँ के भनेदेखि उहाँहरूको पार्टी पनि नफुटोस्, ओली माधवको मिलन होस्, नफुटोस् भनेर हाम्रो चाहन्छौँ। किनभने त्यो फुटेर अथवा चाहिँ नेपाली काङ्ग्रेस फुटेर अथवा हामी कोही फुटेर पनि देश कमजोर हुन्छ। देश कमजोर भन्नुको मतलब आज जुन संवेदनशील परिस्थितिमा हाम्रो देश छ, त्यसले गर्दाखेरि अघि मैले तपाईँलाई भने विदेशीहरूको प्रत्यक्ष हस्तक्षेप हुने सम्भावना बढेर जान्छ। कारण यी सबै कुरालाई हेरेर अलिकति दीर्घकालीन सोच लिएर अहिलेको तुरुन्त मलाई के हुन्छ भन्ने मात्रै ध्यान नराखेर देशको हितलाई लिएर तपाईँले जाने हो भनेर भनेदेखि पार्टीहरू बलियो भएर जानुपर्छ। जस्तो यही कुरामा नेपाल, सिरिया, अफगानिस्तान, इराक बन्ने सम्भावना छ। यहाँ व्यापक नरसंहार हुन्छ। डाक्टर साहबले पनि त्यस्तै चित्रित गरिरहनु भएको छ। डरलाग्दो अवस्था हुनसक्छ विदेशी हस्तक्षेप भएर भन्छन्। आउने दिनहरू अत्यन्तै कठिन राजनीतिक ज्योतिषहरूको डाक्टर साहबले कस्तो देख्नुहुन्छ भाइ? मलाई अहिलेसम्म के भनेदेखि कमसेकम यो देशको फ्रेमवर्क चाहिँ एउटा संविधान अन्तर्गतै गइरहेछ।
यद्यपि त्यो संविधानको कतिपय दफाहरूसित हाम्रो असहमति छ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। तर पनि देशको शासन अहिले एउटा संविधान अन्तर्गतै गइरहेको छ। त्यो संविधान अन्तर्गतै जाने ज्यालसम्मको लागि चाहिँ तपाईँको चाहिँ त्यो सायद त्यति डराउनु पर्दैन होला। यो परिधिहरूलाई चाहिँ तोड्ने काम जब हुन थाल्छ त्यो चिन्ता चाहिँ त्यही बेला हुन्छ। अहिले चिन्ता गरिहाल्नुपर्ने अवस्था होइन, चिन्ता त छ नि। तपाईँको चिन्ता के भनेदेखि संविधान प्रजातन्त्र भने पनि तपाईँको प्रजातन्त्रका जुन मूल्य र मान्यतालाई 2-3-4 वर्षदेखि जसरी कुल्चिने काम भएको छ नि, त्यो बडो दर्दनाक हो। बडो वास्तवमा चाहिँ के भनेदेखि क्षणिक आफ्नो हितलाई, क्षणिक आफ्नो कुण्ठालाई, क्षणिक आफ्नो इगोको कारणले गर्दाखेरि तपाईँले देशको लङ टर्म एउटा चाहिँ संस्थागत विकासलाई तपाईँले नजरअन्दाज गर्नुभयो। त्यो चाहिँ दुःखको कुरा हो। तर अब परिवर्तन भएको छ। अब आउने शासकहरूले यो कुरालाई महसुस गरेर संविधानका परिधिहरूलाई चाहिँ कसैले पनि नतोड्ने किसिमबाट चाहिँ प्रतिपक्ष सरकार पक्ष दुईटैले चाहिँ त्यो एउटा मान्यता राखेर अगाडि गयो भनेदेखि हामी सँगै जान्छौँ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ विचारहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। मलाई यदि भन्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद। हस्।